हामीले इन्फाइनाइटली लङ करेन्ट इलिमेन्टले दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकालेको थियौँ हैन। बायट्स लबाट पनि निकाल्यौँ हामीले, अनि एम्पियर सर्किट लबाट पनि निकालेको थियौँ है। अब आज हामी एउटा फर्दर जान्छौँ। ओके, अस्ति यो हामीले एम्पियर सर्किट लको एप्लिकेसन्सको रूपमा चाहिँ इन्फाइनाइटली लङ करेन्ट क्यारिङ इलिमेन्ट त्यसले दिने चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकालेको छु। द्याट इज एच इक्वल्स टु आई बाई ट्वाइस पाई रो ए पाई क्याप। ठिक छ। अब आज हामी निकाल्छौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु कोएक्सियल केबल। कोएक्सियल केबलको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति छ त, त्यो चाहिँ कुन कुन सेक्सनमा कति कति छ भनेर हामी निकाल्छौँ। अब यसको लागि के बुझ्नुपर्छ भन्दाखेरि कोएक्सियल केबल भनेको के हो त, फर्स्ट यसलाई बुझ्नु पऱ्यो। कोएक्सियल केबल भनेको के हो त भन्दाखेरि जसमा चाहिँ दुईवटा कन्डक्टर हुन्छ, इनर र आउटर कन्डक्टर। एउटामा चाहिँ के हुन्छ त, एउटा डिरेक्सनमा चाहिँ करेन्ट फ्लो हुन्छ भने अर्को कन्डक्टरमा के हुन्छ त, त्यसको अपोजिट डिरेक्सनमा करेन्ट फ्लो हुन्छ। भनेको इनर पार्टको कन्डक्टर जुन हामीले रेडियस ए लियौँ भनेदेखि त्यो रेडियस एमा चाहिँ के हुन्छ त, करेन्ट यो डिरेक्सनमा फ्लो हुन्छ। यहाँ गिभन फिगरमा दिए जस्तै यो डिरेक्सनमा फ्लो हुन्छ। अब यसको जुन आउटर कन्डक्टर छ, यो आउटर कन्डक्टरमा चाहिँ के हुन्छ त, त्यसको ठ्याक्क अपोजिट डिरेक्सनमा रिटर्न करेन्ट फिल्ड आउँछ है। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि कोएक्सियल केबललाई चाहिँ एनालाइसिस गर्न सकिन्छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि जसरी गॉस लमा चाहिँ हामीले तीनटा सेक्सनमा अथवा तीनटा रिजनमा चाहिँ हामीले के गरेका थियौँ त, क्लोज सर्फेस लिएर चाहिँ हामीले गॉस लहरू एप्लाई गरेका थियौँ। रेकर्डिङ गरिसकेको छ ओके। क्लोज सर्फेस लिएर चाहिँ तीनटा रिजनमा चाहिँ हामीले गॉस ल एप्लाई गरेका थियौँ। यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ पनि सिमिलर केस जस्तै गरी यसमा चाहिँ हामीले चारवटा रिजनमा गर्छौँ। किन भन्दाखेरि हामीले गॉस लमा के गरेका थियौँ भन्दाखेरि इनर कन्डक्टरको इनर साइडमा एउटा गरेका थियौँ, अनि इनर कन्डक्टरको आउटर साइडमा र आउटर कन्डक्टरको इनर भनौँ न होइन त्यहाँ, अनि आउटर कन्डक्टरको बाहिरको साइडमा। किन भन्दाखेरि त्यो बेला चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि जुन यो आउटर कन्डक्टर र इनर कन्डक्टरमा के हुन्छ त, सबै चार्जहरू चाहिँ के हुन्छ, सर्फेसबाट फ्लो हुन्छ है। सर्फेसबाट फ्लो भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसको इनर पार्टमा लिए पनि नलिए पनि त्यसको भ्यालु के हुन्छ त, 0 हुन्छ भनेर गरेको थियो है। यहाँनिर जस्तै यो इनर कन्डक्टरको इनर पार्टमा के हुन्छ, 0 हुन्छ, अनि यहाँ बाहिर आइसकेपछि मात्र के हुन्छ, त्यसको सर्टेन इलेक्ट्रिक फिल्डहरू देखिन्थ्यो है। अब त्यस पछाडि इनर कन्डक्टर पछाडि आउटर कन्डक्टरमा पनि के हुन्छ त भन्दाखेरि सबै चार्जहरू के हुन्छ त, सर्फेसमा आएर बस्छ। भनेपछि मैले यो इनर कन्डक्टरको आउटर कन्डक्टरको सर्फेस बाहेकको भित्रको साइडहरूमा उसको एरियामा चाहिँ मैले क्लोज सर्फेस लिएँ भने के हुन्छ त भन्दाखेरि यसले इन्क्लोज गर्ने चार्ज भनेको के हुन्छ त, इनर कन्डक्टरमा जति कन्टेन गरेको छ त्यति मात्रै हुन्छ। भन्नुको अर्थ हामीले यसको लागि चाहिँ यहाँदेखि यहाँसम्मको रिलेसन जुन डिराइभ गरेको छ, जुन इनर कन्डक्टर र आउटर कन्डक्टरको रेडियसको बिचको स्पेस हो, त्यो स्पेसमा भनेको एउटै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिन्छ। केले दिन्छ त भन्दाखेरि त्यो इनर कन्डक्टरमा क्यारी गरेको चार्जले दिन्छ। तर यहाँनिर हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको कन्सिडर गर्दाखेरि के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको कन्सिडर गर्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ केसँग डिपेन्डेन्ट छ त भन्दाखेरि करेन्टसँग डिपेन्डेन्ट छ। ठिक छ। अनि करेन्ट के हुन्छ भन्दाखेरि कुनै पनि कन्डक्टरमा चाहिँ करेन्ट क्रस सेक्सनल्ली के हुन्छ त, डिस्ट्रिब्युट हुन्छ। भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै यो इनर कन्डक्टर छ भने यसको सेन्टरदेखि के हुन्छ त, करेन्ट चाहिँ सेन्टरको पोइन्टदेखि डिस्ट्रिब्युट भएर सर्फेससम्म आउँछ। जसरी हामीले चार्ज सर्फेसमा मात्र फ्लो हुन्छ भन्छौँ, त्यसरी चाहिँ यहाँनिर के हुँदैन त भन्दाखेरि चार्जहरू सर्फेसमा मात्र भएको जस्तै यहाँ करेन्ट चाहिँ सर्फेसबाट मात्र फ्लो हुने हुँदैन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि करेन्ट भनेको इक्वली डिस्ट्रिब्युटेड हुन्छ, यो सबै युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ यो क्रस सेक्सनमा। त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ इनर कन्डक्टरको इनर साइड पनि कन्सिडर गर्नुपर्छ र आउटर कन्डक्टरको के गर्नुपर्छ, आउटर कन्डक्टर। हजुर हेलो, आउटर कन्डक्टरको इनर पार्ट पनि हामीले के गर्नुपर्छ त, कन्सिडर गर्नुपर्छ। भनेपछि यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि अब यहाँनिर सर्टेन लेटेस्ट कन्सिडर गरेर हामी के गर्छौँ त, एउटा कोएक्सियल केबल अफ इन्फाइनाइटली लङ लाइनको कोएक्सियल केबल चाहिँ कन्सिडर गर्छौँ। ठिक छ। त्यसको चाहिँ इन्फाइनाइटली लङ कोएक्सियल केबल कन्सिडर गरिसके पछाडि त्यसको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डिफ्रेन्ट सेक्सन्सहरूमा एम्पियर्स
सर्किट ल लगाउँछौँ ठीक छ। अब यसमा चाहिँ चारवटा केसहरू चाहिँ हामी युज गर्छौँ। फर्स्ट केसमा हामी के गर्छौँ त भन्दाखेरि यो इनर कन्डक्टरको इनर साइडमा द्याट इज लेस देन ए। फर्स्ट केस के हुन्छ त भन्दाखेरि रो इज ग्रेटर अर इक्वल टु लेसर इक्वल टु ए ठिक छ। यो फर्स्ट केस हुन्छ। फर्स्ट केस भनेको इनर कन्डक्टरको इनर साइडमा यहाँ के गर्छौँ त हामीले भन्दाखेरि क्लोज सर्कुलर पाथ लिन्छौँ। यहाँ चाहिँ पाथ अथवा क्लोज लुप लिन्छौँ है। अगाडि हामीले गस लमा चाहिँ सर्कुलर के भन्छ क्लोज सर्फेस लिन्थ्यौँ, यहाँ चाहिँ के गर्छौँ त क्लोज पाथ लिन्छौँ है। त्यस पछाडि हामीले यो इनर कन्डक्टरको आउटरमा एउटा लिन्छौँ क्लोज पार्ट। त्यस पछाडि थर्डमा कहाँ लिन्छौँ त भन्दाखेरि हाम्रो यो आउटर कन्डक्टरको भित्र लिन्छौँ एउटा। अनि फोर्थमा कहाँ लिन्छौँ त सबभन्दा बाहिर इनर कन्डक्टर आउटर कन्डक्टर सबैलाई इन्क्लोज हुने गरी ठिक छ। अब हेर्दै जाउँ त फर्स्ट केसमा यहाँनिर यो डिरेक्सन्सहरू देखाएको है। जस्तै करेन्ट यसरी फ्लो भएको छ भने डिरेक्सन तिमीहरू आफैले निकाल्न सक्छौ होला। डिरेक्सन कताबाट आउँछ कताबाट जान्छ भन्ने कुराहरू है। यो चाहिँ सेक्सन गरेर निकालेको हो डिरेक्सन चाहिँ है। करेन्टको डिरेक्सन कताबाट हुन्छ भनेर देखाएको छ। त्यस पछाडि अब फर्स्ट केसलाई मैले के गरेँ त भन्दाखेरि इनर कन्डक्टरको इनर साइडमा लिएँ भने यहाँबाट हामीलाई एम्पियर सर्किट लले के भन्छ त भन्दाखेरि क्लोज लुप एस डट डिएल इक्वल्स टु के हुन्छ त आई इन्क्लोज्ड। यहाँनिर आई इन्क्लोज कति हुन्छ त हो यो निकाल्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि यो सर्फेसभरि जुन क्रस सेक्सन सर्फेस छ यो क्रस सेक्सनल सर्फेसभरि के हुनुपर्छ त भन्दाखेरि करेन्टहरू चाहिँ इक्वली डिस्ट्रिब्युट अथवा युनिफर्मली डिस्ट्रिब्युट हुन्छ, जसको कारणले गर्दाखेरि त्यसको करेन्ट डेन्सिटी चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ ओभर द क्रस सेक्सनल सर्फेस। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि यसमा क्रस सेक्सनल सर्फेसभरि चाहिँ के हुनुपर्छ त करेन्ट डेन्सिटी चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ, जसको कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि दुईटा करेन्ट डेन्सिटीको इक्वेसनलाई चाहिँ हामीले इक्वलाइज गर्छौँ। भन्नुको अर्थ के छ हाम्रो भन्दाखेरि जस्तै यो इनर कन्डक्टर छ भने यो भनेको ए भयो ठिक छ। यो डट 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 गरेको चाहिँ के हो त रो छ। यसको करेन्ट डेन्सिटी जे छ भने के छ त भन्दाखेरि जे भनेको के हो त करेन्ट पर युनिट एरिया। भनेपछि यसमा टोटल करेन्ट कति फ्लो भएको छ भन्दाखेरि आई करेन्ट फ्लो भएको छ। यो आई करेन्ट कहाँबाट फ्लो भएको भन्दाखेरि यो टोटल रेडियसभित्र द्याट इज ए रेडियसभित्र चाहिँ आई करेन्ट फ्लो भएको छ। भनेपछि यसको क्रस सेक्सनल एरिया सर्कुलर पार्टको कति हुनुभयो त आई बाई पाई ए स्क्वायर ठिक छ। अब यही पाई ए स्क्वायर चाहिँ केसँग बराबर हुनुपर्छ भनेको छ भन्दाखेरि यहाँनिर जुन मैले भित्र इनर पार्टमा मैले के लिएँ त यो रो भन्ने लिएँ। रो भन्ने लिएकोमा चाहिँ के हुन्छ त भन्दाखेरि यो रो रेडियस छ भने यसको करेन्ट डेन्सिटी कति हुन्छ त भन्दाखेरि यसमा फ्लो हुने करेन्ट सपोज आई ड्यास छ भने आई ड्यास डिभाइडेड बाई कति हुन्छ त पाई रो स्क्वायर। यो भनेको के हो त भन्दाखेरि यो इनर कन्डक्टरको भित्र जुन रो रेडियसभित्र छ त्यसभित्र फ्लो हुने करेन्ट हो। भनेपछि हामीलाई निकाल्नु पर्ने करेन्ट के हो त भन्दाखेरि त्यो भित्रको करेन्ट निकाल्नु द्याट इज आई ड्यास निकाल्नु पर्यो। त्यही भएर पाई पाई काट्यो। दिस इम्प्लाइज के हो त भन्दाखेरि आई ड्यास इक्वल्स टु कति हुने भयो त यहाँबाट रो माथि गयो रो स्क्वायर बाई ए स्क्वायर आई। यो भनेको के हो त भन्दाखेरि यो इनर कन्डक्टरको रो भन्ने रेडियस जुन छ त्यसले चाहिँ क्यारी गर्ने करेन्ट भयो ठिक छ। यहाँसम्म के क्वेरी छ सर? फिगरै बुझेन। फिगर बुझेन? ल हेरौँ। यो इनर कन्डक्टर देखियो छैन सर, ब्ल्याङ्क छ। ब्ल्याङ्क छ सर, डिले छ। डेली सफ्टवेयर भनेर ब्ल्याङ्क स्क्रिन मात्र छ। बल्ल आयो अहिले? ओके ल अहिले देखिरहेछ। मैले ए लेखेँ, ल अहिले ए रेडियस लेखेँ, आयो? आयो। ओके ल बिस्तारै जाउँ। ल यो ए रेडियस छ हामीले इनर कन्डक्टरको लिएको छु है। भनेको कोएक्सियल केबलको इनर कन्डक्टर जुन कपर केबल हुन्छ नि, कोएक्सियल केबलमा तिमीहरूले भित्र हेऱ्यो भनेदेखि इनर कन्डक्टरको कपर केबल एउटा मोटो कपर केबल हुन्छ भित्र हैन। त्यो कपर केबलको चाहिँ रेडियस भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि गसियन लुप लिँदाखेरि के गर्छौँ त फर्स्ट लुप भनेको हामीले के गर्छौँ त भन्दाखेरि डट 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 यो भित्र लिए ठिक छ। यो भित्रको रेडियस कति छ त रो छ है। यसबाट टोटल करेन्ट कति फ्लो भएको छ भन्दाखेरि आई करेन्ट कहाँसम्म फ्लो भएको भनेको यो ए रेडियस जुन सेक्सन छ ए रेडियस सेक्सन भरि नै फ्लो भएको करेन्ट चाहिँ कति छ भन्दाखेरि आई करेन्ट छ। अनि यो जुन आइड्यास करेन्ट यो रो रेडियस छ यो रो रेडियसभित्र चाहिँ फ्लो भएको करेन्टको भ्यालु कति छ भन्दाखेरि यो इज आइड्यास ठिक छ। भनेको यतिभित्र चाहिँ आइड्यास करेन्ट छ, यो भित्र चाहिँ के छ त आई करेन्ट छ। अनि हामीलाई के थाहा छ भन्दाखेरि जहिले पनि यसरी कन्डक्टरमा करेन्ट फ्लो भएको छ भनेदेखि
कन्डक्टरमा करेन्ट यसरी फ्लो हुँदाखेरि युनिफर्मली के हुन्छ त सबै सर्फेसभरि फ्लो हुन्छ, जसको कारण के हुन्छ भन्दाखेरि करेन्ट डेन्सिटी सर्फेसको क्रस सेक्सनल सर्फेसको कुनै सेगमेन्टमा करेन्ट डेन्सिटी लियो भने त्यो करेन्ट डेन्सिटी हरेक सेगमेन्टसँग चाहिँ के हुन्छ त बराबर हुन्छ। द्याट इज करेन्ट डेन्सिटी जे इज कन्स्ट्यान्ट ओभर द सर्फेस। भनेपछि जे कस्तो कति गर्न पाए त भन्दाखेरि जे भनेको करेन्ट पर युनिट एरिया अथवा करेन्ट पर एरिया भने होइन, अनि टोटल करेन्ट आई छ हाम्रो ठुलो जुन एरियामा छ ए भन्ने रेडियसमा आई छ भनेपछि यसको एरिया कति छ त क्रस सेक्सनल एरिया डिभाइडेड बाई पाई ए स्क्वायर। यो कहाँबाट आयो भन्दाखेरि करेन्ट पर युनिट एरिया, यो भनेको हाम्रो डेफिनेसन अफ करेन्ट डेन्सिटी करेन्ट पर युनिट एरिया भनेर होइन। त्यस पछाडि यो केसँग बराबर हुनुपर्छ त जे भेक्टर भनेको अथवा जे भनेको कन्स्ट्यान्ट ओभर द सर्फेस भयो भनेदेखि मैले यति टुक्रा सर्फेस लिएँ रो भनेको सर्फेस लिएँ भने यसको पनि के हुनु पर्यो त करेन्ट डेन्सिटी यति नै हुनु पर्यो। द्याट इज आई ड्यास सर हजुरको त्यो अघि जीसम्म मात्र आएको छ स्क्रिनै। ल ल ल रो स्क्वायर अब के लेख्दैछ आयो सर हो। भनेपछि जे को भ्यालु के हुन्छ ढुकिहाल्छ ल यहाँसम्म के ल यति बिस्तारै जाउँ ल। अब यसमा अलिकति गाह्रै छ होइन। पाई जे इक्वल्स टु के छ त आई बाई पाई ए स्क्वायर, ठिक छ यहाँसम्म बुझेछ है। यो भनेको के हो त भन्दाखेरि टोटल करेन्ट आई छ त्यसको क्रस सेक्सनल एरिया टोटल एरिया कति छ त पाई ए स्क्वायर छ, ठिक छ। त्यस पछाडि त्यो करेन्ट डेन्सिटी यदि युनिफर्म छ भनेदेखि रो भन्ने जुन रेडियस छ त्यो रेडियसमा भएको करेन्ट कति छ त आई ड्यास छ, ठिक छ। आई ड्यास करेन्ट हामीलाई के गर्नुपर्ने त निकाल्नु पर्ने हो, किन भन्दाखेरि त्यो जुन रो भन्ने क्लोज पार्ट छ त्यसले इन्क्लोज गर्ने करेन्ट कति हुन्छ त त्यो रो भन्ने जुन क्रस सेक्सन छ त्यो भित्र जति करेन्ट छ त्यतिलाई इन्क्लुज गर्छ नि होइन। भनेपछि हामीलाई के चाहियो त आई ड्यास निकाल्नु पर्ने। द्याट इज अब यो दुइटालाई इक्वलाइज गर्दाखेरि के गर्ने भयो त भन्दाखेरि पाई र पाई काटिन्छ, ठिक छ। अनि आई ड्यास इक्वल्स टु कति हुने भयो त रो स्क्वायर बाई ए स्क्वायर, ठिक छ। यो एक्सप्रेसनबाट है रो स्क्वायर बाई ए स्क्वायर इन्टु आई। द्याट इज यहाँनिर के हुने भयो त आई ड्यास इक्वल्स टु रो स्क्वायर डिभाइडेड बाई ए स्क्वायर इन्टु आई, ठिक छ। यो भनेको चाहिँ हामीलाई रिक्वायर्ड करेन्ट भयो, ठिक छ। अब यो करेन्ट चाहिँ यहाँनिर डाइरेक्ट लेखेको छ, तिमीहरूले यहाँ बुझ्छ कि बुझ्दैन भनेर मैले यहाँ देखाइदिएको हो, ठिक छ है। अब यहाँ हेरौँ त यो भयो जे कन्स्ट्यान्ट गरेको छ ए आई बाई पाई ए स्क्वायर। यो चाहिँ यो जे भेक्टर चाहिँ जस्तै यो चाहिँ एजेड डिरेक्सनमा छ भनेर रिप्रेजेन्ट गरेको छ है, त्यो कारणले गर्दाखेरि आई बाई पाई ए स्क्वायर इन्टु एजेड गरेको छ है भेक्टर साइनमा। अब यहाँ आई इन्क्लोज निकाल्दाखेरि यसरी निकालेको छ भन्ने खोजेको जे भेक्टर कन्स्ट्यान्ट हुन्छ अनि यहाँ डिएस चेन्ज हुन्छ हो। यसरी गरे पनि हुन्छ आई बाई पाई ए स्क्वायर इन्टु यसरी गरे पनि हुन्छ, अथवा यो गरेको भनेकै के हो त भन्दाखेरि हाम्रो जे इक्वल्स टु आई बाई पाई ए स्क्वायर इक्वल्स टु आई ड्यास बाई पाई रो स्क्वायर त्यो गरेको हो। ठ्याक्क त्यसैबाट पनि के आउँछ त रो स्क्वायर बाई ए स्क्वायर इन्टु आई आउँछ, ठिक छ। यहाँसम्म बुझ्यो यो रो स्क्वायर बाई ए स्क्वायर इन्टु आई आएको बुझ्यो है यहाँसम्म बुझ्या छ है? बुझ्यो सर। ओके ल त्यसो भए यति आइसके पछाडि हामीले के गर्न सक्छौँ त अब भन्दाखेरि एच डट डिएल इक्वल्स टु के गर्न पाए त एच डट डिएल इक्वल्स टु आई इन्क्लोज्ड। भनेपछि आई इन्क्लोज भनेको कति हुने भयो त भन्दाखेरि गयो आई इन्क्लोज इक्वल्स टु यति भयो। यो अर्कै पेज आयो थियो, ओके यहाँ छ। भनेपछि मसँग कति हुने भयो त भन्दाखेरि एच डट डिएल क्लोज लुप एच डट डिएल इक्वल्स टु आई रो स्क्वायर बाई ए स्क्वायर हुने भयो, ठिक छ। आई रो स्क्वायर बाई ए स्क्वायर भनेपछि अब एच के हुन्छ त जुन अघि अस्ति भने मैले एच के हुनुपर्छ त भन्दाखेरि यो हुनुपर्छ एम्पियर सर्किट लले चुज अ पाथ टु एनी सेक्सन अफ विच एच भेक्टर इज आइजर परपेन्डिकुलर अर टेन्जेन्शियल हुनुपर्छ। एउटा केस यो भनेको थिएँ। अनि अर्को के हुनुपर्छ नर्मल कम्पोनेन्ट एच भेक्टर टु द डिएल भेक्टर द डट प्रोडक्ट अफ एच डिएल इज 0। भनेपछि एच के हुनुपर्छ त कन्स्ट्यान्ट हुनुपर्छ भनेछ है। भनेपछि यहाँ पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि एच कन्स्ट्यान्ट हुनुपर्छ। जुन चाहिँ पाथ छ जुन क्लोज लुप छ त्यसमा के हुनुपर्छ त आइडर नर्मल अर टेन्जेन्शियल। नर्मल भयो भने डट प्रोडक्ट के हुन्छ त डिएलसँग नर्मल भयो भने डट प्रोडक्ट 0 हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि हामीले कन्सिडर गर्नुपर्ने भनेको के हो त भन्दाखेरि त्यो जुन क्लोज पार्ट छ त्यसको टेन्जेन्शियल डाइरेक्सनमा के हुन्छ त म्याग्नेटिक फिल्ड हुन्छ, ठिक छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि एच भेक्टरलाई एच फाई ए फाई भनेर रिप्रेजेन्ट गर्छौँ सर्कुलर पार्टमा भएको भएर है फाईको डिरेक्सनमा। त्यस पछाडि डिएल भेक्टरको ठाउँमा हामी के गर्न सक्छौँ त सर्कुलर पार्टको आर्क लेन्थ भनेको कति हुन्छ सर्कुलर पार्टको आर्क लेन्थ हामीले केमा पढेको थियौँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा त्यसको सर्कुलर पार्टको आर्क लेन्थ निकालेको थियौँ। कति हो त रो इन्टु डी फाई,
हो डिफरेन्शियल लेन्थ अनि यसको कम्प्लिट सर्कलमा घुमेको छ भने फाइको रेन्ज कति हुन्छ त 0 to 2 पाई भनेपछि h5 बाहिर आयो कन्स्ट्यान्ट भएको भएर यो डट प्रयोग गर्दाखेरि रो d5 बाँकी भयो रो पनि के छ त कन्स्ट्यान्ट बाहिर आउँछ अनि d5 को ठाउँमा 2 पाई माइनस 0 भनेको 2 पाई आउँछ 2 पाई इन्टु रो अनि h5 भनेपछि h5 इक्वल्स टु आई रो स्क्वायर डिभाइडेड बाई ए स्क्वायर यो यता जाँदाखेरि रो काटिन्छ भनेपछि h5 इक्वल्स टु आई रो बाई 2 पाई ए स्क्वायर यसलाई डिरेक्सनको फर्ममा राख्यो भने h भेक्टर इक्वल्स टु आई रो बाई 2 पाई ए स्क्वायर इन्टु ए फाई क्याप यो भनेको के हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इनसाइड द इनर कन्डक्टरको इनसाइडमा चाहिँ हुने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो अब रो बढ्दै गयो भने के हुन्छ त यसको भ्यालु पनि बढ्दै जान्छ अब रो इक्वल्स टु ए भयो भने के हुन्छ रो र रो काटिन्छ आई बाई 2 पाई ए हुन्छ ठिक छ रोको ठाउँमा ए राख्दाखेरि ए काटिन्छ आई बाई 2 पाई ए यो भनेको केसँग बराबर छ त भन्दाखेरि अगाडि जुन हाम्रो इन्फाइनाइटली लङ करेन्ट क्यारिङ इलेमेन्ट छ त्योसँग बराबर हुन्छ है अब सिमिलरली हामीले के गर्न सक्छौँ त अब सेकेन्ड केसमा हामी के गर्छौँ भन्दाखेरि यो केस भयो रो इज लेस देन ए अनि ग्रेटर देन 0 भयो ठिक छ अब सेकेन्ड केस भनेको के हुनु पर्यो त भन्दाखेरि रो इज ग्रेटर देन ए एन्ड लेस देन बी भन्न साथ के छ त भन्दाखेरि रो इज ग्रेटर देन बी एन्ड लेस देन ए भन्न साथ यो जुन इनर कन्डक्टर र आउटर कन्डक्टरको इनर सर्फेसको बिचमा हो बी र यो ए छ भनेपछि यो बी यो ए छ भने यहाँ बिचमा चाहिँ हामीले के गर्छौँ त क्लोज पार्ट लिएर हेर्छौँ अब त्यहाँ क्लोज पार्ट लिँदाखेरि इन्क्लोज गर्ने करेन्ट कति हुन्छ त हेरौँ त ल तिमीहरूले सोध्छु म यहाँ इन्क्लोज गर्ने करेन्ट कति छ योबाट भित्र र यो करेन्ट कन्डक्टरबाट बाहिर भनेपछि यो जुन स्पेस छ नि यति स्पेस यहाँ करेन्ट कति इन्क्लोज हुन्छ यतिले कति करेन्ट इन्क्लोज हुन्छ खोइ ल खोइ त करेन्ट कति इन्क्लोज आई हुन्छ बाई पाई ए स्क्वायर त्यो त करेन्ट डेन्सिटी भयो आई मात्र इन्क्लोज हुन्छ नि हैन भनेको यो इनर कन्डक्टरले जति करेन्ट क्यारी गरेको छ त्यसलाई मात्र इन्क्लोज गर्छ नि हैन आई भनेको त इनर कन्डक्टरमा फ्लो भएको करेन्ट हो भनेपछि मैले यो इनर कन्डक्टरलाई मात्र इन्क्लोज गरेको छ भनेदेखि यसको के हुने भयो त टोटल करेन्ट भनेको आई हुने भयो ठिक छ भनेपछि यहाँ फ्री स्पेसमा जुन होलो छ होलो स्पेसमा त करेन्ट हुँदैन जस्ट यो कन्डक्टरमा मात्र फ्लो हुने हो भनेपछि यो कन्डक्टरमा टोटल करेन्ट आई फ्लो भएको छ भने मैले यहाँ क्लोज लुप यसरी लिएँ भनेदेखि के हुने भयो त भन्दाखेरि यो कन्डक्टरमा फ्लो भएको जति करेन्ट छ त्यसलाई मात्र के हुने भयो त इन्क्लोज हुने भयो भनेपछि सेकेन्ड केसमा हामीले के गर्न पाइयो त भन्दाखेरि आई इन्क्लोज इक्वल्स टु के गर्न पायो आई ठिक छ आई इन्क्लोज इक्वल्स टु आई अब सेम h5 इन्टु 2 पाई रो गर्यो 2 पाई रो इक्वल्स टु आई आउँछ अनि h इक्वल्स टु कति हुने भयो त भन्दाखेरि आई बाई 2 पाई रो अनि h भेक्टर भनेको आई बाई 2 पाई रो ए फाई क्याप यो भनेको केसँग बराबर छ त भन्दाखेरि हाम्रो के छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु इन्फाइनाइटली लङ करेन्ट क्यारिङ इलेमेन्ट त्यसको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीसँग इक्वल छ ठिक छ यो भनेको सेकेन्ड केस भयो अब थर्ड केसमा के गर्छौँ हामीले भन्दाखेरि थर्ड केसमा चाहिँ इनर आउटर कन्डक्टरको भित्र द्याट इज आउटर कन्डक्टरको रेडियस कति छ भन्दाखेरि आउटर कन्डक्टरको रेडियस टोटल रेडियस सी छ अनि यसको इनर सर्फेसको रेडियस कति छ त भन्दाखेरि बी छ ठिक छ एउटा रिङ जस्तो छ है रिङ जस्तो बी र सी को बिचमा चाहिँ के छ त इनर के आउटर कन्डक्टरको चाहिँ सर्फेस छ ठिक छ भनेको बी र सी को बिचमा चाहिँ हामीले फेरि अर्को क्लोज लुप लिन्छौँ अघि मैले देखाएको थिएँ नि हैन यो क्लोज लुप चाहिँ हामी के गर्छौँ त यहाँ बिचमा लिन्छौँ अब यहाँ गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि यहाँ गर्दाखेरि पनि सेम अघि जस्तै के गर्छौँ त करेन्ट डेन्सिटी इक्वलाइज गर्छौँ करेन्ट डेन्सिटी इक्वल गर्नलाई कसरी गर्नुपर्छ त भन्दाखेरि ओके अब यसमा पनि के गर्छौँ त हामी अघि गरे जस्तै गरी हामी इनर कन्डक्टरको भित्र गरे जस्तै गरी के गर्छौँ त यहाँ पनि हामीले सर्फेस लिएर गर्छौँ भनेपछि यहाँनिरको कस्तो छ त भन्दाखेरि यस्तो खाले रिङ जस्तो सर्फेस छ हो द्याट इज यो भयो रिङ अनि यो भनेको कति छ त बी छ यो बाहिरको सर्फेस कति छ त सी छ ठिक छ अब हामीले लिएको पार्ट कहाँ छ त भन्दाखेरि डट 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 यो भित्र यसको रेडियस कति छ त डट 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 रो छ डायग्राम आयो आई सर
ओके ल यति रो छ यो बी र सी छ भने अब हेरौँ त यो बाहिरको कन्डक्टरमा चाहिँ यो जुन टोटल कन्डक्टर छ यसमा कति करेन्ट फ्लो भएको छ त यसको डिरेक्सन चाहिँ अपोजिट डिरेक्सनमा छ आई करेन्ट फ्लो भएको छ अपोजिट डिरेक्सनमा यदि अपोजिट डिरेक्सनमा छ भनेदेखि हामी के गर्छौँ त भन्दाखेरि यसलाई माइनस आई रिप्रेजेन्ट गर्छौँ है ठिक छ भनेपछि अब यो टोटल करेन्ट डेन्सिटी कति हुने भयो त भन्दाखेरि जे इक्वल्स टु माइनस आई डिभाइडेड बाई कति हुने भयो त टोटल रेडियस टोटल सर्फेस एरिया क्रस सेक्सन एरिया जस्तै यो रिङको क्रस सेक्सन एरिया कति हुन्छ त निकाल्नलाई कसरी निकाल्ने पाई यो टोटल एरिया पाई सी स्क्वायर माइनस यो भित्रको जुन एरिया छ त्यो घटायो भने आउँछ द्याट इज पाई सी स्क्वायर माइनस पाई बी स्क्वायर यो त पहिला बच्चामा निकालेको छ नि जियोमेट्रीमा हैन थाहा छ नि हैन टोटल एरिया माइनस अनि भित्रको एरिया निकाल्यो भने हजुर ठीक छ टोटल सर्कुलर एरिया निकाल्यो माइनस अनि भित्रको एरिया घटाइदियो भने के हुन्छ त बाँकी त्यो रिङको एरिया आयो हो भनेपछि माइनस आई डिभाइडेड बाई पाई सी स्क्वायर माइनस पाई बी स्क्वायर ठिक छ अब त्यस पछाडि हामीले के गर्न सक्छौँ त अर्को भनेको हामीले यो भित्र रोसम्मको रेडियस भनेको यो यति रो छ भनेदेखि यो रोसम्मको रेडियस निकाल्दाखेरि कति हुन्छ त भन्दाखेरि यसको पनि एरिया अथवा करेन्ट डेन्सिटी त्यसरी निकाल्न सक्छौँ त्यो भनेको कति हुन्छ त जे इक्वल्स टु माइनस आई ड्यास अथवा अब मैले यहाँ माइनस गरिनँ आई ड्यास मात्र गरेँ ठिक छ कति करेन्ट आउँछ भनेर थाहा भएन आई ड्यास अघि जस्तै आई ड्यास डिभाइडेड बाई यसको एरिया चाहिँ कति हुने भयो त पाई सी स्क्वायर माइनस बी स्क्वायर हो होइन पाई रो स्क्वायर माइनस हामीले इनर पार्ट लेखिरहेको छौँ नि होइन पाई रो स्क्वायर माइनस पाई बी स्क्वायर भनेपछि यो यतिले इन्क्लोज गरेको सर्फेस माइनस यो भित्रको सर्फेस यति घटाइदियो भने यो बिचको यति सानो रिङ आउँछ नि होइन त्यो सानो रिङको एरिया आउँछ भनेपछि हामीले के गर्न सक्यौँ त भन्दाखेरि द्याट इज आई ड्यास बाई पाई रो स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु आई बाई पाई सी स्क्वायर माइनस बी स्क्वायर ठिक छ यहाँसम्म के क्वेसन छ के क्वेरी छ यहाँनिर माइनस छ है माथि यहाँसम्म के क्वेसन छ छैन सर बुझ्यो है अब यहाँ पनि पाई पाई काट्यो भने मैले आई ड्यासको भ्यालु कति हुन्छ त भन्दाखेरि आई ड्यास इक्वल्स टु माइनस आई इन्टु रो स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई सी स्क्वायर माइनस बी स्क्वायर ल यो भनेको हाम्रो के हो त भन्दाखेरि आउटर कन्डक्टरको के हो त सेक्सन जुन सेक्सन छ रोले घेरेको सेक्सन त्यसमा फ्लो भएको करेन्ट हो भनेपछि अब मैले यसमा हेर्यो भनेदेखि यसमा मैले टोटल करेन्ट इन्क्लोज कति हुन्छ त भन्दाखेरि हेरौँ त यसमा करेन्ट इन्क्लोज कति हुन्छ त भन्दाखेरि इनर कन्डक्टरको आई करेन्ट त्यस पछाडि भनेको आउटर कन्डक्टरको जुन यो सेक्सन छ रोले घेरेको सेक्सन त्यसमा फ्लो भएको करेन्ट भनेपछि त्यो दुईटालाई एडिसन गर्दाखेरि जति करेन्ट आउँछ त्यो भनेको के हो त भन्दाखेरि हाम्रो टोटल करेन्ट इन्क्लोज्ड भयो बाई द रो भन्ने भयो भनेको त्यो कहाँनिर त भन्दाखेरि आउटर कन्डक्टरको इनसाइडमा हामीले रो लियो भने दुईटालाई इन्क्लोज गर्ने हो भनेपछि त्यसरी टोटल गर्दाखेरि कति हुन्छ त हेरौँ है त त्यसरी इन्क्लोज गर्दाखेरि कति हुन्छ त यो भनेको इनर कन्डक्टरको करेन्ट भयो आई अनि माइनस आई बाई अब यहाँनिर हामीले एकैचोटि निकालिसकेका छौँ यहाँबाट यति आइसकेको छ है रो स्क्वायर माइनस बी स्क्वायर बाई सी स्क्वायर माइनस बी स्क्वायर भर्खरै हामीले निकालिसकेका छौँ भनेपछि आई माइनस अनि रो स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई सी स्क्वायर माइनस बी स्क्वायर इन्टु आई हो नि त होइन अनि आई कमन लियो 1 माइनस यति गर्दाखेरि आई इन्टु सी स्क्वायर माइनस रो स्क्वायर डिभाइडेड बाई सी स्क्वायर माइनस बी स्क्वायर यो भनेको करेन्ट इन्क्लोज्ड अब यसलाई चाहिँ इक्वलाइज टु एच फाई ट्वाइस बाई रो गऱ्यो भनेदेखि आई बाई ट्वाइस बाई रो सी स्क्वायर माइनस रो स्क्वायर बाई सी स्क्वायर माइनस बी स्क्वायर इन्टु एफ फाई यो भनेको के हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी है इन्टेन्सिटी इनसाइड द आउटर कन्डक्टर ठिक छ आउटर कन्डक्टरको इनर पार्ट र आउटर कन्डक्टरको आउटर पार्टको बिचमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ यति आउँछ ठिक छ है अब अर्को लास्ट केस के छ भन्दाखेरि लास्ट केसमा हामी के गर्छौँ भन्दाखेरि सबभन्दा बाहिर आउटर कन्डक्टरको सी रेडियस भन्दा पनि बाहिर त्यहाँ पनि हामी लिन्छौँ जसरी हामीले गस लमा लिएको थियौँ त्यसरी नै हामीले के गर्न सक्छौँ त भन्दाखेरि आउटर कन्डक्टरको पनि बाहिर द्याट इज यो सबभन्दा बाहिरको सर्कल है त्यहाँनिर लिँदाखेरि के हुन्छ त भन्दाखेरि यसले इन्क्लोज गर्ने करेन्ट कति हुन्छ त हेरौँ त भित्रको इनर कन्डक्टरको आई छ आउटर कन्डक्टरको डिरेक्सन अपोजिट छ माइनस आई भनेपछि आई माइनस आई भनेको 0 हुन्छ द्याट इज त्यहाँनिर चाहिँ फिल्ड के हुन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ ठिक छ द्याट इज आई इन्क्लोज इक्वल्स टु 0 दिस इम्प्लाइज एज भेक्टर इक्वल्स टु 0
भनेपछि हामीले समराइज गर्दाखेरि के हुने भयो त भन्दाखेरि यसको 0 देखि a सम्म यसको I रो बाइ ट्वाइस बाइ a स्क्वायर a phi हुने भयो अनि a देखि b सम्म I बाइ ट्वाइस बाइ रो a phi हुने भयो अनि b देखि c सम्म जुन आउटर कन्डक्टर छ त्यसको सर्फेसमा कति हुन्छ I बाइ ट्वाइस बाइ रो c स्क्वायर माइनस रो स्क्वायर बाइ c स्क्वायर माइनस b स्क्वायर हुने भयो त्यसपछि लास्टमा सबभन्दा बाहिरतिर अब रो चाहिँ अब आउटर कन्डक्टर भन्दा बाहिर जतिसुकै इन्फाइनाइट सम्म गए पनि के हुने भयो त त्यसको फिल्ड चाहिँ 0 हुने भयो ठीक छ यस्तोलाई हामी के भन्छौँ त कोएक्सियल केबल भनेर भन्छौँ यसको प्लट गर्यो भनेदेखि के हुन्छ त यस्तो खाली ग्राफ आउँछ है यहाँनिर के गर्यो त भन्दाखेरि b लाई चाहिँ 3a मान्यो c लाई चाहिँ 4a मान्यो भनेदेखि यहाँनिर a 2a b कस्तो 3a c कस्तो 4a यसरी मान्यो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो ग्राफ चाहिँ के हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको प्लट भयो है ल यहाँसम्म केही क्वेसन छ एनी क्वेरिज केही क्वेसन एक्जाममा धेरै पटक सोधेको छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु कोएक्सियल केबलको डिराइभ गर भनेर आउँछ है केही क्वेसन छ भने सोधौँ है छ केही क्वेसन कोही पनि बोलेन त सबैले बुझेर है ओके ल अगाडि बढौँ है त अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु इन्फाइनाइट सिट अफ करेन्ट इन्फाइनाइट सिट अफ करेन्ट भनेको चाहिँ एउटा पेपर जस्तो सिट छ त्यसमा चाहिँ के छ त भन्दाखेरि करेन्ट फ्लो भएको छ भने त्यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति दिन्छ त त्यसले है त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि नर्मली हामीले सिट अफ करेन्ट भन्न साथ हामीले के गर्छौँ त भन्दाखेरि करेन्ट डेन्सिटी के भेक्टर सर्फेस करेन्ट डेन्सिटी युज गर्छौँ कुनै पनि सिटमा चाहिँ करेन्ट फ्लो भएको छ भनेदेखि चाहिँ त्यसमा फ्लो भएको करेन्टलाई हामी सर्फेस करेन्ट डेन्सिटी के भेक्टरले रिप्रेजेन्ट गर्छौँ ठीक छ अब के भेक्टरले रिप्रेजेन्ट गर्छौँ अब यसमा चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर हेरौँ त एजुम गर्यो के भन्दाखेरि यो XY प्लेनमा चाहिँ के छ त एउटा सिट राखेको छ ठीक छ के सिट राखेको छ भन्दाखेरि जुन करेन्ट क्यारिङ सिट एकदम थिन सिट ठीक छ पेपर भनौँ न एउटा पेपर चाहिँ XY प्लेनमा राखेको छ त्यसमा चाहिँ के छ त सर्फेसमा चाहिँ के छ करेन्ट फ्लो भएको छ ठीक छ सर्फेसमा करेन्ट फ्लो भएको छ भनेपछि अब त्यो सर्फेसमा फ्लो भएको करेन्टलाई मैले एम्पियरियन पार्ट लिनु पर्यो भने कस्तो हुने भयो त भन्दाखेरि भर्टिकली जेड एक्सिसमा डाउनवर्ड अनि फेरि होरिजेन्टल्ली एक्स एक्सिसमा अथवा वाइ होरिजेन्टल्ली एक्स एक्सिसमा लियो त्यस पछाडि फेरि भर्टिकल्ली जेड एक्सिस अनि एउटा क्लोज लुप यसरी चाहिँ 1 2 3 4 भनेर यसरी चाहिँ क्लोज लुप लिन्छौँ ठीक छ क्लोज पार्ट लिइसके पछाडि त्यसले इन्क्लोज गरेको करेन्ट कति हुन्छ त भन्दाखेरि के भेक्टर हुन्छ है अब यसमा एउटा एनालाइसिस के हुन्छ भन्दाखेरि जस्तै यहाँ हेरौँ है अब यो जुन सर्फेस करेन्ट जुन वाइ एक्सिसतिर फ्लो भएको छ नि जस्तै यहाँनिर मैले के भेक्टर इक्वल्स टु KY इन्टु AY भनेको छ यसमा पनि हामी थम्ब रुल युज गर्छौँ थम्ब रुल युज गर्दाखेरि के हुन्छ भन्दाखेरि के को डिरेक्सन जुन छ त्यो भनेको AY डिरेक्सनमा हामीले थम्बलाई रिप्रेजेन्ट गर्छौँ अनि के गर्छौँ त दुई साइडतिर हेरौँ है थम्बलाई AY तिर रिप्रेजेन्ट गर्दाखेरि यसरी हाम्रो बाँकी फिङ्गर्सले के गर्नु पर्यो राइट ह्यान्ड थम्ब रुलमा बाँकी फिङ्गर्सले के गर्नु पर्यो करेन्ट डेन्सिटीको सरी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन देखाउँछ करेन्टलाई AY तिर देखाउनु पर्यो के भेक्टर डिरेक्सनको भनेपछि बाँकीले के गर्छ त करेन्ट डेन्सिटीले यो सरी बाँकी फिङ्गर्सले के गर्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन देखाउँछ भनेपछि यसमा के हुने भयो त भन्दाखेरि यहाँ हेऱ्यो भने वाइ एक्सिसलाई पोइन्ट गर्यो माथि भर्टिकली माथि भनेको एक्स एक्सिस जुन जेडी कस्तो 0 प्लेन जुन छ XY प्लेन छ त्योभन्दा माथि एकातिर फिल्ड आउँछ ठीक छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी सिटको माथितिर भनौँ न सिटको टपमा के हुन्छ त फिल्डको डिरेक्सन एक्स एक्सिस हुन्छ अनि फिल्डको बटममा के हुन्छ त फिल्डको डिरेक्सन माइनस एक्स एक्सिस हुन्छ अनि जेड एक्सिसतिरको भेक्टर हेरौँ त जेड एक्सिसको के हुन्छ त भन्दाखेरि टप र बटममा के हुन्छ त डिरेक्ट गरेको हुन्छ जेड एक्सिसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 0 हुन्छ है जेड एक्सिसको भ्यालु चाहिँ किन 0 हुन्छ भन्दाखेरि यो सिट करेन्टहरू के हुन्छ भन्दाखेरि माथिबाट यसरी फ्लो हुन्छ बटमबाट के हुन्छ त डाउनवर्ड जुन बटम छ सिटको बटममा चाहिँ अपोजिट डिरेक्सनमा के हुन्छ त करेन्ट फ्लो भएको हुन्छ है यसरी कन्सिडर गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो दुईटा जेड एक्सिसतिरको जुन करेन्टहरू ओके सरी जेड एक्सिसतिरको जुन म्याग्नेटिक फिल्ड इन्टेन्सिटी छ त्यो के हुन्छ त भन्दाखेरि त्यसमा क्यान्सल आउट हुन्छ एकअर्कामा भनेको हामीले एउटा AY डिरेक्सनमा भयो अर्को माइनस AY हुँदाखेरि के हुन्छ त दुईटा एकअर्कामा क्यान्सल आउट हुन्छ तर एक्स एक्सिसको चाहिँ के हुन्छ त माथिको हाफ पार्ट भनेको एउटा वाइ एक्सिसतिरको डिरेक्सनको करेन्टले एउटा फिल्ड दिन्छ अनि जेड एक्सिसतिर फ्लो भएको करेन्टले अर्को फिल्ड दिन्छ भनेपछि त्यसको जेडी कस्तो 0 भन्दा
तल जेड इज लेस देन 0 मा एउटा फिल्ड, जेड इज ग्रेटर देन 0 मा अर्को फिल्ड हुन्छ भनेपछि यति बुझौँ कि यहाँनिर चाहिँ जेड एक्सिस तिरको फिल्ड सबै 0 हुन्छ, जस्ट के हुन्छ त भन्दाखेरि फिल्डको डिरेक्सन जुन एच भेक्टरको डिरेक्सन चाहिँ के आउँछ त एक्स एक्सिसको डिरेक्सन मात्रै हुन्छ, वाइ एक्सिसमा चाहिँ के छ त करेन्ट डिरेक्सन छ भने है। अब यहाँनिर यो देखाएको सबै त्यही देखाएको हो है। अब यसलाई रिप्रेजेन्ट गरेको छ एक्स एक्सिस तिरको मात्र देखिन्छ भनेर है। अब यति भइसके पछाडि हामी अर्को डायग्राममा जाउँ। ल भनेपछि हामीसँग के हुने त भन्दाखेरि आई कस्तो कति हुने भयो त केवाइएल। केवाई भनेको के हो त भन्दाखेरि हाम्रो सर्फेस करेन्ट डेन्सिटी। अस्ति हामीले पढेको थियौँ सर्फेस करेन्ट डेन्सिटीलाई आईमा लानु पर्यो भने के गर्ने त त्यसको विथ भनेर भन्छौँ नि हैन। यो जुन विथ छ यो एल रिप्रेजेन्ट गरेको छ नि, यो भनेको यो सिटको चाहिँ यो यताको विथ, लेन्थ भनेको यतातिर भयो, विथ भनेको यता डिरेक्सनमा, ठिक छ। एक्स एक्सिसतिरको लेन्थ, त्यो लेन्थ चाहिँ हामीले एल एजुम गरेको छ, त्यो एलले मल्टिप्लाई गर्यो भनेदेखि के हुने भयो त एल इन्टु केवाई भनेको हाम्रो टोटल करेन्ट हुने भयो, ठिक छ। एच डट डिएल इक्वल्स टु आइन क्लोज। अब मैले जुन भर्खर भने नि यो भनेको कुरा चाहिँ यहाँ छ हेरौँ है। टु इभ्यालुएट द लेफ्ट इंटीग्रल पार्ट वी रिगार्ड द इन्फाइनाइट सीट एज कंप्राइजिंग अफ फिलामेंट्स डीएच वेक्टर एबव एन्ड और बिलो द सीट ड्यू टु अ पेयर अफ फिलामेन्ट्री करेन्ट। पेयर भनेको कसरी फिलामेन्ट्री करेन्ट पेयर हो, मैले अघि भने नि माथिबाट चाहिँ वाइ एक्सिसको डिरेक्सनमा करेन्ट फ्लो भएको छ सर्फेसमा है। माथिको टप जुन पेपरको माथिल्लो सर्फेसमा चाहिँ वाइ एक्सिसतिर छ, पेपरको बटम सर्फेसमा के छ त अपोजिट अफ वाइ एक्सिस भनेपछि माइनस वाइ एक्सिसतिर चाहिँ फ्लो भएको छ हो। त्यो दुईटा चाहिँ के हो त भन्दाखेरि तलको र माथिको पेयर अफ फिलामेन्टहरू, ठिक छ। एउटा पेयर भयो नि, तल एउटा लाइन छ माथि एउटा लाइन छ भनेपछि त्यो दुईटा पेयर भयो है। त्यो दुईटा पेयरले गर्दाखेरि जेड एक्सिसतिरको फिल्ड के हुन्छ 0 हुन्छ। मैले अघि पनि भने है फिलामेन्ट्री करेन्ट्स। सो ड्यू टु सिमेट्री द resultant TH vector has only an x component and h vector on one side of the sheet is the negative of that of on the other side। भनेको मैले भने नि जुन x एक्सिसमा चाहिँ के हुन्छ त पोजिटिभ x एक्सिसमा चाहिँ माथिको जुन सर्फेस छ, माथिको जुन पेपरको माथिको सर्फेस जुन छ त्यसले दिने फिल्ड भनेको पोजिटिभ x एक्सिसतिर हुन्छ। अनि तलबाट फ्लो भएको अपोजिट करेन्ट छ भनेपछि त्यसले दिने फिल्ड के हुन्छ त नेगेटिभ x एक्सिसमा हुन्छ है। भनेपछि के हुन्छ त भन्दाखेरि दुईटा अपोजिट साइडमा के हुन्छ त्यसको फिल्ड चाहिँ एक्जिस्ट हुन्छ है, त्यसको फिल्डहरू चाहिँ एक्जिस्ट हुन्छ भन्न खोजेको। अनि ड्यू टु इन्फाइनाइट एक्सटेन्ट अफ द सीट क्यान बी रिगार्डेड एज कन्स्टिट्युटिङ अफ द सच फिलामेट्री पेयर सो द्याट द क्यारेक्टरिस्टिक्स अफ एच भेक्टर फर अ पेयर आर द सेम फर द इन्फाइनाइट करेन्ट सिट्स। भनेपछि इन्फाइनाइट करेन्ट सिट्सको जस्तै के हुन्छ त यसमा पनि हामीले कन्सिडर गर्न सक्छौँ। भनेपछि लेटस एजुम एच नट भनेको चाहिँ के भयो त भन्दाखेरि भ्यालु अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एबभ जेड इक्वल्स टु 0 भन्दा माथि चाहिँ एच नट छ भने 0 भन्दा तल के हुनुपर्छ त माइनस एच नट हुनुपर्छ। यो एउटा एजुम्सन हो है, यो एजुम्सन कुनै सर्टेन भ्यालु एजुम गरेकोले एच नटको भ्यालु हामी क्यालकुलेट गरेर निकाल्छौँ है। एच नट भनेको चाहिँ माथि एच नट छ, तल चाहिँ कति छ त माइनस एच नट छ भनेपछि अब यसैलाई एजुम गरेर हामी के गर्छौँ त भन्दाखेरि एच डट डिएलमा हामी इन्क्लुड गर्छौँ। अब एच डट डिएलमा हामीले क्लोज लुप लिँदाखेरि के हुने भयो त भन्दाखेरि क्लोज लुप भनेको अघि जुन डायग्राम बनाए 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 1 सम्म भनेपछि 1 देखि 2 सम्म जाँदाखेरि कति हुने भयो त भन्दाखेरि त्यसको थिकनेस भनेको है टी भनेको चाहिँ क्यापिटल टी थिकनेस एचजेड इन्टु टी। अब एचजेड भनेको कम्पोनेन्ट के हुन्छ त 0 हुन्छ आफैमा, मैले भने नि होइन अघि क्यान्सल आउट भएपछि एचजेड कम्पोनेन्ट 0 हुन्छ, त्यही भएर यो थिकनेससँग मल्टिप्लाई गरेपछि यो पनि 0 भयो। अब एच नट भनेको चाहिँ के भयो त माइनस एच नट भने नि माइनस एच नट भनेको चाहिँ जुन लोवर पार्ट छ नि सर्फेस डेन्सिटी सर्फेस चार्जको पेपरको चाहिँ लोवर पार्टमा फ्लो भएको करेन्टबाट चाहिँ दिने करेन्ट डेन्सिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी द्याट इज माइनस एच नट हो नि त। अनि माइनस एल किन गरेको भन्दाखेरि यसको डिरेक्सन चाहिँ अपोजिट भएको भएर हेरौँ है। यहाँनिर हेरौँ त यो 1 2 3 4 गरेर गरेछ, 1 बाट 2 जाँदाखेरि के हुन्छ त एचजेड भेक्टर लाग्छ हो, तर डिरेक्सन के छ त माइनस एचजेड अनि इन्टु यसको थिकनेस टी गरेछ भनेपछि एचजेड इन्टु टी प्लस अनि यो डिरेक्सनमा के हुन्छ त एच माइनस एचएक्स अथवा एचएक्सको ठाउँमा हामीले के मान्यौँ त एच नट एएक्स मानेछौँ नि होइन, माइनस एच नट इन्टु एल हुने भयो। त्यस पछाडि फेरि यहाँ माथि जाँदाखेरि एचजेड इन्टु टी हुने भयो। त्यस पछाडि फेरि यसमा जोड्दाखेरि कति हुन्छ त एच नट इन्टु एल आउँछ, ठिक छ। भनेपछि यो एचजेड भएको दुईटा कम्पोनेन्ट के हुन्छ त क्यान्सल आउट हुन्छ, किन एचजेड कम्पोनेन्ट आफैमा के छ त 0 छ, बाँकी कति हुन्छ त यो र यो पार्ट मात्र बाँकी हुन्छ। भनेपछि यहाँनिर हेरौँ त यो पार्ट र यो पार्ट चाहिँ के हुन्छ त एडिसन भएर आउँछ। भनेपछि यहाँनिर हामीले एड गर्दाखेरि यसको चाहिँ पार्ट चाहिँ एडिसन भएर आउँछ द्याट इज एच नट इन्टु माइनस एल इन्टु माइनस एल प्लस एच नट इन्टु एल। यसरी गर्दाखेरि
ट्वाइस एच नट एल आउँछ। अब यहाँबाट हामी के गर्छौँ त भन्दाखेरि ट्वाइस एच नट एल आइसके पछाडि यो भ्यालुलाई चाहिँ यहाँ राख्छौँ। द्याट इज एच डट डिएल इक्वल्स टु ट्वाइस एच नट एल इक्वल्स टु केवाई बाई एल भनेपछि एच नट इक्वल्स टु कति हुने हो त केवाई बाई 2 हुने भयो। हो यो केवाई बाई 2 भनेको लगेर कहाँ राख्ने त भन्दाखेरि यहाँनिर राख्ने। ठिक छ, एच भेक्टर इक्वल्स टु केवाई बाई 2 अनि यहाँनिर माइनस केवाई बाई 2 अनि यहाँ एएक्स भनेर भनेछौँ। अब एएक्स भनेको चाहिँ कुन डिरेक्सन हो त भन्दाखेरि यो डिरेक्सनलाई चाहिँ हामीले सर्ट एन्ड रिप्रेजेन्टेसन गर्छौँ। अहिलेको केसमा हाम्रो एक्स एक्सिस भयो, भोलि एक्स एक्सिसको ठाउँमा अरू डिरेक्सन पनि आउन सक्छ। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि यसलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी क्रस प्रडक्ट गर्छौँ। क्रस प्रडक्ट भनेको के भेक्टर जुन डिरेक्सनमा छ, के भेक्टर भनेको कुन डिरेक्सनमा छ अहिले वाइ डिरेक्सनमा छ होइन। वाइ डिरेक्सनमा के भेक्टर हुँदाखेरि जेड भेक्टर नर्मल डिरेक्सन जेड मान्दाखेरि वाइ र जेडको क्रसबाट के आयो त एक्स आयो भनेपछि हामी के गर्न सक्छौँ त भन्दाखेरि के भेक्टर क्रस एएन भेक्टर इन्टु 1/2 भनेको चाहिँ यसको फिल हुन्छ। अब एएन भनेको नर्मल हुनसक्छ, नर्मल भनेको सिट लियो भने के हुन्छ दुईवटा नर्मल हुन्छ होइन, एउटा टप अपवर्ड नर्मल एउटा डाउनवर्ड नर्मल। ठिक छ, डिरेक्सन दुईवटा हुनसक्छ नि भनेपछि यसले के दिने भयो त भन्दाखेरि फाइनली हाम्रो दुईवटा फिल भ्यालु दिन्छ, यो भ्यालुहरू आउँछ। ठिक छ, यो भनेको चाहिँ जेनरल रिप्रेजेन्टेसन हो। यो हामीले सिट अहिले एक्स वाइ प्लेनमा राख्दाखेरि चाहिँ यसरी एक्स आएको भयो, होइन भोलि वाइजेड प्लेनमा राख्यो भने के हुन्छ फेरि वाइजेड प्लेनमा राख्यो भनेदेखि आइदर वाइ अर जेडमा चाहिँ के हुनसक्छ करेन्ट फ्लो हुनसक्छ। ठिक छ, करेन्ट डेन्सिटी त्यो भयो भने हाम्रो के हुन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन फेरि त्यो अनुसारै चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले एक्स मात्र लेख्यो भने यसको भ्यालिडिटी हुँदैन। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि स्ट्यान्डर्ड फर्मुला भनेको यो युज गर्छौँ। यसले के दिन्छ त भन्दाखेरि यो क्रस प्रडक्टले डिरेक्सन दिइहाल्छ, म्याग्निट्युड त त्यतिकै आइहाल्यो यसबाट। यसको 1 भयो, यसको म्याग्निट्युड कति भयो केवाई भयो भनेपछि यहाँबाट आफैमा के भयो त डिरेक्सन पनि आउँछ। भनेपछि हामीले रिप्रेजेन्टेसन कसरी गर्छौँ त यो फर्मुलाले रिप्रेजेन्ट गर्छौँ। ठिक छ, यो भनेको हाम्रो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु सिट करेन्ट अथवा सर्फेस करेन्ट। यहाँसम्म केही क्वेसन छ? एनी क्वेसन? छैन सर। ओके, यति बुझौँ कि सिट करेन्टमा के हुन्छ त टप सर्फेसबाट माथिको सर्फेसबाट चाहिँ के हुन्छ एउटा डिरेक्सनमा हुन्छ, त्यसको अपोजिट डिरेक्सनमा चाहिँ तल बटम सर्फेस छ त्यहाँबाट चाहिँ करेन्ट फ्लो हुन्छ है। त्यो दुईवटा चाहिँ के हुन्छ त मिलेर एउटा पियर बन्छ। अघि मैले भने पियर अफ फिलामेन्ट्री करेन्ट भनेपछि दुईवटा अपोजिट डिरेक्सनमा त्यसरी गएको छ भने त्यसरी पियर भएर बस्छ। यति चाहिँ याद गरौँ। यति भइसके पछाडि जेड एक्सिसको कम्पोनेन्ट 0 हुन्छ, जस्ट एक्स एक्सिसको माथि चाहिँ एक्स एक्सिस तल चाहिँ माइनस एक्स एक्सिस, त्यसरी चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी देखिन्छ। अब यति मात्रै हो हामीलाई चाहिने, तर मैले यहाँनिर सर र तिमीहरूलाई भोलि पर्सि सजिलो होस् भन्ने हिसाबले चाहिँ म्याग्नेटिक फिल्ड ड्यू टु सोलेनोइडहरू टोरोइडहरूको अलिअलि यहाँ फर्मुलाहरू लेखिदिएको छ। यो खासै सोध्दैन यो चाहिँ है, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु सोलेनोइड टोरोइड यो चाहिँ इक्जाम्पलहरू हो। अब हामी जाउँ न्युमेरिकलमा। ठिक छ, यहाँसम्म केही क्वेसन छ भने सोधौँ है, हामी अब न्युमेरिकलमा जान्छौँ। अब यस्तो खाले क्वेसन आउँछ। न्युमेरिकल क्वेसन कस्तो सोध्न सक्छ भन्दाखेरि यसमा आइडर कन्भेन्सनल मेथड भनेको कस्तो भन्दाखेरि जुन बायट सबार्ट्स ल युज गरेर करेन्ट डेन्सिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल भनेर भन्न सक्छु। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु जुन एच भेक्टर निकाल युजिङ बायट सबार्ट्स ल भनेरै सोध्न सक्छ कि जस्तै यो क्वेसनमा सोधेको छ। अ फिलामेन्ट्री करेन्ट अफ 10 एम्पियर इज डाइरेक्टेड इन फ्रम इन्फिनिटी टु द ओरिजिन। यो क्वेसन सारौँ त, सबैले यो क्वेसन सारौँ ल। क्वेसन सार्दै हो सबैले? यस सर। ल सार्न सकौँ त।
भयो ओके सार्न सक्यो होला है यसमा के भनेको छ अ फिलामेन्ट्री करेन्ट अफ 10 एम्पियर इज डिरेक्टेड इन फ्रम इन्फिनिटी टु द ओरिजिन अन द पोजिटिभ एक्स एक्सिस भनेपछि पोजिटिभ एक्स एक्सिसबाट चाहिँ करेन्ट भित्र आयो भनेपछि पोजिटिभ एक्स एक्सिसमा चाहिँ इन्फाइनाइटदेखि एउटा कन्डक्टर चाहिँ आएर ओरिजिनसम्म जोडेको छ अनि त्यो कन्डक्टरलाई कताबाट रिटर्न गरेको छ भन्दाखेरि देन द ब्याक आउट टु इन्फिनिटी एलोङ द पोजिटिभ वाइ एक्सिस भनेपछि वाइ एक्सिसबाट चाहिँ के भयो त रिटर्न भयो युज द बायोट सबार्ट्स ल टु फाइन्ड एच भेक्टर एट 0,0,1 0,0,1 मा चाहिँ के गर्यो भन्दाखेरि उसले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल भन्यो ठिक छ अब यसको लागि कसरी गर्छौँ त भन्दाखेरि ल मैले अर्को स्क्रिन सेयर गरेँ है अर्को स्क्रिन आयो आयो सर ओके ल हेरौँ है त अब यसमा के भनेको छ भन्दाखेरि सुरुमा उसले भनेको कुरालाई हामीले डायग्राममा बनायो भने सजिलो हुन्छ म्याक्सिमम कुराहरू हामीले डायग्रामबाट बुझ्न सजिलो हुन्छ इन्फाइनाइट यो एक्स एक्सिस भयो यो वाइ एक्सिस यो पनि इन्फाइनाइट अनि यो चाहिँ जेड एक्सिस के भन्यो भन्दाखेरि उसले यो इन्फाइनिटीबाट यहाँनिर चाहिँ यसरी एउटा कन्डक्टर आयो करेन्ट यसरी क्यारी गर्यो आई करेन्ट इक्वल्स टु कति छ त 10 एम्पियर 10 एम्पियर करेन्ट यताबाट क्यारी गर्यो त्यस पछाडि अर्को करेन्ट कहाँबाट गयो त यो ओरिजिनसम्म गयो त्यस पछाडि यो वाइ एक्सिसबाट यसरी रिटर्न भयो द्याट इज आई इक्वल्स टु 10 एम्पियर चाहिँ यताबाट गयो ठिक छ यो भयो हामीलाई गिभन कन्डिसन अनि अर्को के भन्यो त उसले भन्दाखेरि 0,0,1 भनेपछि x0 y0 जेडमा चाहिँ यो 1 0,0,1 यो भन्ने के भन्ने पोइन्टमा चाहिँ के भन्यो त उसले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल भन्यो अब यसमा हामी के गर्छौँ त भन्दाखेरि यसमा नर्मल्ली गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि योनिर हामीले अर्को मेथडबाट गर्न सक्थ्यौँ डाइरेक्ट फर्मुला लाएर गर्न सक्थ्यौँ है डाइरेक्ट फर्मुला लाउँदाखेरि के थियो त भन्दाखेरि इन्फाइनाइटली लङ क्यारिङ इन्फाइनाइटली लङ त हो नि होइन यो भनेको 0 देखि इन्फाइनाइटसम्म गछ भनेदेखि यसले क्यारी गर्ने करेन्ट कन्डक्टर कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति दिन्छ त I/2 रो दिन्थ्यो होइन I/2 ठिक छ I/2 रो भनेको रो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्थ्यो पर्पेन्डिकुलर तान्दाखेरिको डिस्टेन्स हुन्थ्यो 1 हुन्थ्यो भनेपछि I भनेको 10/2 हुने भयो ठिक छ 10/2 अनि यसको डिरेक्सन कता हुन्छ त हेरौँ है कन्डक्टर यो ओरिजिन भयो यो कन्डक्टरको मा करेन्ट फ्लो कुन डिरेक्सनमा छ त भन्दाखेरि इन्फाइनाइटबाट एक्स एक्सिसको डिरेक्सनमा फ्लो भएको छ होइन माइनस एक्स एक्सिसमा भनेपछि माइनस एक्स एक्सिसमा छ अनि यो बाँकी फिङ्गर्सहरूले जुन हामीले स्क्रू ल अथवा राइट ह्यान्ड थम रुल युज गर्यो भनेदेखि जुन त्यो फिङ्गर्सहरूले देखाउने जुन फिल्ड छ त्यो फिल्ड कतातिर हुन्छ त भन्दाखेरि पर्पेन्डिकुलर टु द जेड एक्सिस वाइजेड एक्सिस भनेपछि कुन डिरेक्सनमा हुन्छ त सरी वाइजेड एक्सिस होइन वाइ एक्सिसतिर एक्सजेड एक्सिसमा चाहिँ पर्पेन्डिकुलर हुन्छ वाइ एक्सिसतिर दिन्छ द्याट इज यसले दिने भनेको यसैबाट मैले डाइरेक्ट निकालेँ तर यो तिमीहरूलाई भन्नलाई मात्र हामीले फर्मुला युज गरेको भए त्यसरी गर्न सक्थ्यौँ भनेर फर्मुला युज गरेको भए कति हुन्थ्यो एच भेक्टर ड्यु टु यो जुन एक्स एक्सिसतिरको फिलामेन्ट छ त्यसले दिने भनेको आई बाई कति हुन्छ ट्वाइस पाई रो ठिक छ ट्वाइस पाई रो कति हुन्छ त डिरेक्सन कता हो एफआई क्याप होइन एफआई क्याप ल अब एफआई क्याप निकाल्ने म सिकाउँछु है अहिले एफआई क्याप भनेर भन्छौँ एफआई क्याप भनेको के हुन्छ भन्ने कुरा हामी निकाल्छौँ ठिक छ यो गर्दाखेरि I/2 रो भनेको 1 हुन्छ I/2 भनेपछि 10/2 5/पाई हुन्छ अनि ए रोको भ्यालु हामी निकाल्छौँ यसरी चाहिँ डाइरेक्ट हामीले यसमा पनि सेम फर्मुला लायो यो भनेको एक्स एक्सिसको इलिमेन्टको भयो एचवाईको पनि सिमिलरली एचवाई भेक्टर इक्वल्स टु I/2 रो गरेर फर्मुला राखेर गर्थ्यौँ सजिलो आउँथ्यो यसरी है अब यसमा के भनेको छ भन्दाखेरि उसले होइन यसलाई चाहिँ फर्मुला राखेर गर्न पाइँदैन है यसले के भन्यो भन्दाखेरि फर्मुला राखेर गर्न पाइँदैन यसमा चाहिँ के गर भन्यो भन्दाखेरि बायोट सबार्ट्स ल नै युज गरेर गर्नु भनेर भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि बायोट सबार्ट्स ल नै युज गरेर भन्यो भनेदेखि हामीले त्यो बायोट सबार्ट्स लको जुन पुरानो कन्सेप्ट छ जुन डायग्राम बनाएको थियो पुरानो 0,0,1 हो त्यो डायग्रामबाटै गर्नु पर्यो भनेपछि फर्स्ट कन्सिडर गरौँ हामी पहिलो कन्सिडर गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि मैले यसलाई मेटेँ एम्पियरलाई ठिक छ के गर्नु पर्यो त भन्दाखेरि यसमा बायोट सबार्ट्स लमा के गर्छौँ करेन्ट इलिमेन्ट लिन्थ्यौँ नि द्याट इज यो डिएल भेक्टर डिएल भेक्टर भनेको अहिले कति छ त डिएक्स एएक्स हो हामीले एक्स एक्सिसको लियौँ पहिला है दुईतिरको अलग अलग गरेर गर्नुपर्छ अनि यहाँदेखि के गर्छौँ त यहाँसम्म जोड्छौँ दिस इज के हो त भन्दाखेरि आर भेक्टर आरएक्स गरौँ ठिक छ आरएक्स भेक्टर भनेपछि बायोट सबार्ट्स लले के भन्छ त हामीलाई अब यति थाहा भइसके पछाडि फ्रम बायोट सबार्ट्स ल कति हुने भयो त अब यसलाई अझ फर्दर मैले यहाँदेखि यहाँसम्मको डिरेक्सन लिएँ है यहाँदेखि यहाँसम्म भनेको कति हुने भयो त द्याट इज माइनस जेड अथवा माइनस जेडको ठाउँमा यति कति छ त कोअर्डिनेट 1 छ भनेपछि माइनस एजेड हुने भयो ठिक छ यहाँदेखि यहाँ द्याट इज आर भेक्टर भनेको के हो त यहाँदेखि यहाँसम्म हो भनेपछि यो प्लस यो हुन्छ अनि मैले यताको लागि एजुम गरेँ एक्स एएक्स
भनेपछि यति थाहा भइसकेपछि मैले के गर्न पाएँ त जुन हामीले सुरुमा हामीले कन्भेन्सनल मेथडबाट चाहिँ हामीले के गरेका थियौँ त डेरिभेसन गरे जस्तै यहाँबाट dh वेक्टर इक्वल्स टु कति छ i dl कति हो बायट-सबार्ट्स लको एक्सप्रेसन i dl वेक्टर क्रस r वेक्टर हैन डिभाइडेड बाइ r राखेको छ भने तल कति हुन्छ त r क्यूब हुन्छ 4 पाई r क्यूब यो हामीले कहाँबाट आएको त भन्दाखेरि बायट-सबार्ट्स ल अथवा यसलाई तिमीहरूले अर्को भाषामा के गर्न सक्छौ आइडियल भेक्टर क्रस ar भेक्टर डिभाइडेड बाइ के हुन्छ त 4 पाई r स्क्वायर लेखे पनि हुन्छ है एउटै हो अब यहाँनिर के हुन्छ अहिले हाम्रो केसमा चाहिँ कति हुने भयो त इक्वल्स टु i इन्टु dl dl भेक्टर भनेको कति हुने भयो dl भनेको कति हुने भयो dx ax क्रस r भेक्टर भनेको कति हुन्छ r भेक्टर भनेको हेरौँ त यहाँनिर कति हुने भयो यहाँबाट यहाँसम्म हो नि त हैन दिस इज दिस प्लस दिस दैट इज माइनस x ax प्लस az अब यहाँ माइनस लेख्नै परेन हैन प्लस az हुने भयो दैट इज हामीले के गर्न सक्छौं त माइनस x ax प्लस az क्याप ठीक छ ल डिभाइडेड बाइ 4 पाई अनि r को ठाउँमा r कति हुन्छ r इक्वल्स टु अंडर रुट x स्क्वायर प्लस 1 हो अंडर रुट x स्क्वायर प्लस 1 किन यहाँनिर माइनस x छ यसको होल स्क्वायर प्लस यसको az को 1 छ भनेपछि x स्क्वायर प्लस 1 हुने भयो दैट इज हामीले अर्को फेरि गर्दाखेरि कति हुने भयो त भन्दाखेरि dh वेक्टर इक्वल्स टु कति हुने भयो त dh वेक्टर इक्वल्स टु यहाँनिर माथि कति हुने भयो ax र ax ले क्रस प्रोडक्ट गर्दाखेरि के हुन्छ 0 हुन्छ अनि dx ax र az क्रस प्रोडक्ट कति हुन्छ ax क्रस az भनेको कति हुन्छ माइनस ay होला हो i इन्टु dx ठीक छ i इन्टु dx अनि माइनस ay हो ax र az उल्टोतिर गयो नि हैन माइनस dj ay क्याप डिभाइडेड बाइ 4 पाई अनि x स्क्वायर प्लस 1 होल पावर 3/2 ठीक छ अब यहाँ i को ठाउँमा मैले भ्यालु राख्न सक्छु त्यहाँ 10 दिएको छ भन्दाखेरि यहाँ मैले डाइरेक्ट i को ठाउँमा 10 राखे ओके अब यति गरिसके पछाडी हामी के गर्छौं त भन्दाखेरि इन्टिग्रेसन गर्छौं भनेपछि h वेक्टर इज इक्वल्स टु इन्टिग्रेसन कति देखि हुन्छ त इन्टिग्रेसन कति देखि कति सम्म हुन्छ x इक्वल्स टु इन्फाइनाइट देखि कति सम्म हुन्छ त 0 सम्म हो किन भन्दाखेरि x को भ्यालु कहाँ देखि आछ 0 इन्फाइनाइट देखि 0 सम्म आछ नि x को एक्सटेन्सन जुन करेन्ट एलिमेन्ट कहाँ देखि आछ भन्दाखेरि इन्फाइनाइट देखि x को भ्यालु 0 भएसम्म आछ भनेपछि दैट इज 10 dx माइनस ay क्याप डिभाइडेड बाइ 4 पाई x स्क्वायर प्लस 1 3/2 अब यति गरिसकेपछि हामी के गर्छौं त यस्तो खाली एक्सप्रेसन आयो भनेदेखि x इक्वल्स टु tan थीटा अथवा tan अल्फा गरेर गर्छौं जस्तै x स्क्वायर प्लस 1 छ भने 1 tan अल्फा भयो अथवा 1 tan थीटा गरेर गर्छौं त्यसरी गरिसके पछाडी हाम्रो सोलुसन कति आउँछ भन्दाखेरि h वेक्टर इक्वल्स टु है यसको सोलुसन मैले डाइरेक्ट लेख्दिन है यसको सोलुसन कति आउँछ भन्दाखेरि h वेक्टर इक्वल्स टु 10/4 पाई कति हुन्छ त ay क्याप एम्पियर पर मिटर है 10/4 पाई ay क्याप एम्पियर पर मिटर ठीक छ ल सर हजुर हजुर सोधौ मेरोमा यो एच आइरहेछ कि अझै नि h वेक्टर इक्वल्स टु नै गरेछु 10/4 पाई आयो ए बल्ल आयो सर ओके ल यो भनेको चाहिँ x एक्सिसले दिने सिमिलरली यही प्रोसेस चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि y एक्सिस तिर पनि गर्नु पर्यो जुन y एक्सिस को जुन कन्डक्टर छ करेन्ट क्यारिङ एलिमेन्ट हो यसमा पनि के गर्नु पर्छ फेरि यहाँनिरबाट यो भनेको कति हुन्छ त dl वेक्टर इक्वल्स टु dy ay हुने भयो है सिमिलरमा अनि त्यसपछि यहाँबाट काट्नु पर्यो यो भनेको के हुने भयो त हाम्रो ry वेक्टर हुने भयो अब सिमिलरली यो केस गर्दाखेरि दुईटैमा के गर्नु पर्यो दोहोर्याएर गर्नु पर्यो है यो गरेपछि यसमा पनि कति आउँछ भन्दाखेरि अर्को hy वेक्टर भनेको कति हुन्छ त भन्दाखेरि hy इक्वल्स टु हामीलाई आउँछ 10/4 पाई ax क्याप एम्पियर पर मिटर ठीक छ भनेपछि यो दुईटालाई एड गर्दाखेरि टोटल कति हुन्छ त हाम्रो h वेक्टर आउँछ दैट इज h वेक्टर इक्वल्स टु hx वेक्टर प्लस hy वेक्टर ल यो गरेपछि हाम्रो के आउँछ त फाइनल आन्सर आउँछ यहाँसम्म के क्वेशन छ यो भनेको हाम्रो बायट-सबार्ट्स लबाट भयो छैन है सर यो भन्दा अगाडिको देखाइदिनु न
अगाडिको ओके ल सोल्युसनै देखाउँछु है त म यसको ओके ल हामी कहाँ थियौँ यहाँदेखि थियो ल म सरल सोल्युसन देखाउँछु भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि यो फर्मुला आयो 4πr क्युब अथवा यहाँनिर हामीले के गर्न सक्छौँ त आइडियल भेक्टर क्रस एआर क्याप डिभाइडेड बाई 4πr स्क्वायर पनि गर्न सक्छौँ यो भनेको हाम्रो के हो त अगाडि हजुर स्लाइड नै आएको छैन देखिरहेको छु। आ छैन ओके म फेरि सेयर गर्छु अहिले आयो आयो सर। ओके बाइट सबार्ट्स लबाट हामीले यो गर्यौँ ठिक छ अनि मैले अघि भने बाइट सबार्ट्स लको मेजर के हो त भन्दाखेरि करेन्ट इलिमेन्ट आइडियल निकाल्नु पर्यो त्यो सेक्सनमा चाहिँ त्यहाँदेखि हामीले के गर्नु पर्यो जुन पोइन्टमा निकाल्नु पर्यो त्यहाँसम्म तान्नु पर्यो ठिक छ त्यो तानेपछि आर आयो यहाँनिर मैले R1 गरेछ तिमीहरूले RX RY गर्यो भने अझ सजिलो होला होइन R1 गरेछ माइनस XAX प्लस जेडको कोअर्डिनेट कति छ त 1 छ भनेपछि यसको हाइट 1 भयो भनेपछि यहाँनिर 1AZ हुने भयो ठिक छ यो आयो सिमिलरली यसलाई चाहिँ हामीले यतापट्टि गर्दाखेरि आर भनेको कति आयो x स्क्वायर प्लस 1 आयो आइडियल भनेको कति हुने भयो त आइडियल भेक्टर भनेको 10 इन्टु dx हुने भयो 10 dx ax त्यस पछाडि आर भेक्टर भनेको कति हुने भयो त अगाडि हामीले निकालिसकेका छौँ भनेपछि यसलाई हामीले यहाँ इन्टिग्रेसन डाइरेक्ट इन्फाइनाइटदेखि 0 गऱ्यो मैले डाइरेक्ट इन्टिग्रेसन गरेछ ठिक छ अनि माइनस 10 dx ax इन्टु az माइनस x ax ठिक छ यो गर्दाखेरि यो माइनस होइन है यो माइनस छैन है यहाँ यो माइनस नराख्ने है किन माइनस नराख्ने भन्दाखेरि यहाँनिर एउटा झुकिने कुरो आउँछ है जस्तै के हुन्छ भन्दाखेरि तिमीहरूको धेरै जसोले एक्जाममा मिस्टेक गर्ने यहाँनिर मैले करेन्टको डिरेक्सन कता गरेँ त भन्दाखेरि आइडियल डिरेक्सन त एक्स एक्सिसको अपोजिटमा छ नि माइनस एक्स एक्सिस छ नि त होइन बुझ्यो यहाँनिर के छ त माइनस एक्स एक्सिस छ भनेपछि मैले यहाँनिर करेन्ट डिरेक्सन लिँदाखेरि त आइडियल भेक्टर भनेको त माइनस एक्स एक्सिस लिनुपर्छ होइन र भनेर भन्ने हुन्छ क्या धेरै जसोको जस्तै यहाँ आइडियल भेक्टर कस्तो यहाँनिर माइनस डिएक्स एएक्स हुनुपर्ने होइन भनेर भन्छ क्या धेरैले यहाँनिर के गर्ने भन्दाखेरि यदि यहाँनिर तिमीहरूले माइनस कन्सिडर गरेको छ भनेदेखि रेन्ज लिँदाखेरि के गर्नु पर्यो 0 देखि इन्फाइनाइट लिनुपर्छ होइन म करेन्ट डिरेक्सन अनुसार चाहिँ इन्टिग्रेसन गर्छु जस्तै यहाँनिर इन्फाइनाइटदेखि 0 सम्म छ भनेदेखि के हुन्छ त भन्दाखेरि यसको डिरेक्सन जहिले पनि हामीले के गर्छौँ स्ट्यान्डर्ड डिरेक्सन लिन्छौँ भनेको आइडियल भेक्टरको डिरेक्सन जहिले पनि डिएक्स एएक्सै लिनु पर्यो यो जुनसुकै डिरेक्सनमा करेन्ट फ्लो भए पनि डिएक्स एएक्स लिने तर इन्टिग्रेसन लिँदाखेरि हामीले के गर्नु पर्यो त इन्फाइनाइटदेखि 0 लियो भने माइनस एएक्स आफै भयो नि होइन हो यो चिज चाहिँ कन्सिडर गर्नुपर्छ भन्न खोजेको यहाँनिर आइडियल भेक्टर गर्दाखेरि डाइरेक्ट हामीले के गर्ने त कुन एक्सिसमा छ त्यो एक्सिसलाई कन्सिडर गरेर पोजिटिभै लिने जहिले अलवेज पोजिटिभ अब इन्टिग्रेसन गर्दाखेरि के भयो त इन्फाइनाइटदेखि 0 गर्न साथ माइनस एएक्सतिर गयो भनेपछि आफैले के गर्यो त उसले डिरेक्सन चुज गर्यो यो माइनस होइन है यो माइनस चाहिँ मैले पनि मिस्टेक भएर पहिला चुज गरेको है त्यो भएपछि के हुन्छ त मिस्टेक हुन्छ दुईतिर माइनस माइनस लियो भनेपछि डिरेक्सनै फरक आउँछ है भनेपछि अब यहाँनिर के हुने भयो त भन्दाखेरि यो र यो क्रस प्रडक्ट गर्यो एएक्स क्रस एजेड भनेको कति हुन्छ त माइनस एवाई अनि एएक्स क्रस एएक्स भनेको 0 हुन्छ द्याट इज माइनस 10/4 पाई डिएक्स एवाई बाई एक्स स्क्वायर प्लस 1 3/2 अब यसलाई मैले डाइरेक्ट इन्टिग्रेसन गरेको छु यसरी होइन यसरी डाइरेक्ट इन्टिग्रेसन पनि गर्न सक्छौ तिमीहरूले नभए चाहिँ यसलाई के गर्न सक्छौ त tan अल्फा मानेर गर्न सकिन्छ ठिक छ यो चाहिँ फर्मुलै छ है यस्तो खाली फर्मुला कहाँ छ त भन्दाखेरि तिमीहरूको इन्टिग्रेसनको फर्मुला छ मैले यहाँ छैन रहेछ तिमीहरूको इन्टिग्रेसनको फर्मुला मैले यहाँ मेरो नोट्समा कतै छ है इन्टिग्रेसनको फर्मुलाबाट चाहिँ डाइरेक्ट हामीले के गर्न सक्छौँ त त्यो भ्यालु राख्न सकिन्छ भन्न खोजेको इन्टिग्रेसनको फर्मुलाबाट डाइरेक्ट एक्स बाई एक्स स्क्वायर प्लस 1 1/2 इन्फाइनाइट टु 0 यो भ्यालु चाहिँ कहाँबाट आयो भन्दाखेरि जुन इन्टिग्रेसनको फर्मुला छ नि यस्तो खाले है यो फर्मुलाबाट आयो त्यस पछाडि यहाँबाट चाहिँ डाइरेक्ट के गर्न पाए त भन्दाखेरि h1 = 10/4 पाई ay क्याप यो आयो सिमिलरली हामीले y एक्सिसको लागि गर्दाखेरि सेम प्रोसिड्युर गर्नु पर्यो सेम प्रोसिड्युर गरिसके पछाडि के हुने भयो त भन्दाखेरि यहाँबाट पनि 10/4 पाई ax क्याप आउने भयो यो दुईटालाई एडिसन गर्दाखेरि फाइनल एन्सर चाहिँ के हुने भयो त यति हुने भयो ठीक छ केही क्वेशन छ एनी क्वेरीज केही क्वेशन छ यसमा ल छैन भनेदेखि एकचोटि एक्जामको क्वेशन पनि हेरौँ है त
स्टक्स थ्योरम सोधेर 6% order condition स्टक्स थ्योरम सोधेर छ यसमा छैन ल 76 मा चाहिँ अर्कै खाले छ ल यहाँनिर के भनेको छ भन्दाखेरि लेट अफ फिलामेन्ट्री करेन्ट यो 76 मा अहिले लेटेस्टमा सोधेको है लेट अफ फिलामेन्ट्री करेन्ट अफ 5 मिली एम्पियर बी डिरेक्टेड फ्रम इन्फिनिटी टु द ओरिजिन अन द पोजिटिभ जेड एक्सिस एन्ड देन ब्याक आउट टु द इन्फिनिटी अन द पोजिटिभ एक्स एक्सिस फाइन्ड एच भेक्टर एट पी 0,1,0 अब यति भन्यो भनेदेखि हामीले के गर्नु परेन भन्दाखेरि बायट सबार्ट्स लबाट गर्नु परेन अब यहाँनिर भन्यो सपोज यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि युज बायट सबार्ट्स ल भनेर भन्यो भनेदेखि के गर्ने त यसलाई पनि बायट सबार्ट्स ल गर्ने ल यो चाहिँ एउटा हेरौँ त अब तिमीहरूले यसको निकालौँ त यो क्वेसन सारौँ त 76 को let the filamentary current of 5 milliampere be directed from infinity to the origin on the positive z axis and then back out to the infinity on the positive x axis. Find h vector at p010. यसको मैले सोलुसन निकालिसकेको छ यसको सोलुसन चाहिँ कति आन्सर आउँछ भन्दाखेरि क्वेसन 5 नम्बर हैन 4 5 नम्बर 76 कुन चाहिँ पर्यो ए असोजको रहेछ 76 असोज यसको सोलुसन निकालेको छैन रहेछ ल ल यसरी तिमीहरूले निकाल्ने हो भने सोलुसन त्यसो भए चैत्रको मात्र सोलुसन चाहिन्छ 5/4πAy आयो सर सुरुको कति आयो 5/4πAy 5/4πAy नेगेटिभ मिली सेकेन्ड मिली एम्पियर छ है मिली एम्पियर भनेको 10⁻³ राख्नु पर्यो नि फाइभ बाई 4 नै आयो एजेड डिरेक्सनकोले कतातिर दिन्छ एवाई एजेडले कतातिर दिन्छ एजेड डिरेक्सनमा छ भनेदेखि आइदर एवाई अर एएक्स पोइन्ट कहाँ छ त्यसको आधारमा हुन्छ पोइन्ट कहाँ छ त हाम्रो वाई एक्सिसमा छ भनेपछि एएक्स आउँछ होला एएक्स जेड एक्सिसतिरकोले एएक्स आउँछ वाई एक्सिसतिरकोले एजेड आउँछ होला है क्रस प्रोडक्ट गरेर हेर त मिस्टेक भएको होला है तिम्रो डायग्राम बनाएर हेर्नुपर्छ बनाइदिउँ डायग्राम तिमीलाई आइहाल्छ होला आउनु त ल यसमा के छ जेड एक्सिस वाई एक्सिस एक्स एक्सिस ल एक्स वाई र जेड यसले के भन्यो सुरुको चाहिँ इन चाहिँ कहाँबाट भयो भन्दाखेरि जेड एक्सिस पोजिटिभ जेड एक्सिसबाट इन भयो यसरी आएर यहाँबाट आएर यहाँ ओरिजिनमा यहाँबाट के भयो त इन्फाइनाइटमा रिटर्न भयो यहाँबाट इन्फाइनाइटदेखि आयो द्याट इज यसरी आयो 5 मिली एम्पियर यहाँ पनि 5 मिली एम्पियर कहाँ छ पोइन्ट निकाल भनेको चाहिँ यहाँ छ पी कति छ त 0,1,0 यहाँ निकाल भने सेम अघि जस्तै गर्नु पर्यो यहाँ पनि पोइन्ट यसरी तान्नु पर्यो
यहाँ पनि यसरी तान्नु पर्यो हो। भनेपछि सेम अघि जस्तै यो डिएल भनेको कति हुन्छ त डिजेड एजेड हुने भयो, यो भनेको 1 हुने भयो हो। यहाँनिर पनि सेम भ्यालु आउनुपर्छ कति भन्दाखेरि 5/4 पाई है 5 मिली एम्पियर है। यो मिली एम्पियर भनेपछि इन्टु 10⁻³ गर्नु पर्यो। 5 इन्टु 10⁻³ डिभाइडेड बाई 4 पाई 4 पाई ठिक छ। यहाँ पनि सेम आउँछ है 4 पाई कति हुन्छ ए, यसको डिरेक्सन कता छ हेर त, एजेड को डिरेक्सन भनेपछि एएक्स भनेपछि माइनस एएक्स अथवा एएक्स तिरको आउँछ ठिक छ। यहाँनिर एएक्स को डिरेक्सन हुन्छ है। यसरी हुँदाखेरि पोजिटिभ हेरौँ त, करेन्ट डाउनवर्ड जेड एक्सिसबाट डाउनवर्ड गर्दाखेरि एएक्स को पोजिटिभमा आउँछ भनेपछि एच कति हुने भयो त भन्दाखेरि एच जेडले दिने भनेको 5/4 पाई इन्टु 10⁻³ एएक्स हुन्छ। त्यसै गरी एक्स एक्सिसले दिने कता हुन्छ त भन्दाखेरि एक्स एक्सिस यसरी निस्किया छ भनेदेखि एचएक्स भनेको कति हुने भयो त भन्दाखेरि एचएक्स इक्वल्स टु 5/4 पाई इन्टु 10⁻³ एजेड हुनुपर्छ। द्याट इज यसको एन्सर कति हुने भयो त भन्दाखेरि एच भेक्टर इक्वल्स टु 5 इन्टु 10⁻³ डिभाइडेड बाई 4 पाई ax cap plus 5 into 10⁻³ divided by 4 pi a z cap ampere per meter। ल सबैको यति आएको हो। सबैको यति आएको हो। खोइ त कोही बोल्नु भयो आयो सर। आयो है। अब यो भयो हामीले बायट सबार्ट्स ल युज गरेर। अब डाइरेक्ट हामीले फर्मुला युज गरेर पनि हामीले यो गर्न सक्छौँ है। अब फर्मुला युज गरेर गर्दाखेरि अघि पनि अलिकति मैले भने है, फर्मुला युज गर्दाखेरि कसरी हुन्छ त भन्दाखेरि मैले यो डिलिट गरेँ सबै है। फर्मुला युज गर्ने है, यो युजिङ बायट सबार्ट्स ल यहाँ भनेको छैन, त्यही भएर यहाँ बायट सबार्ट्स ल युज गरेर गरे पनि केही फरक भएन, नगरिकन डाइरेक्ट फर्मुला युज गरे पनि केही फरक भएन। ओके, फर्मुला युज गरेर गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि जस्तै अहिले यो डायग्राम फेरि एकचोटि मैले बनाएँ। यहाँनिर इन्फाइनाइट छ एक्स, यो जेड छ, यहाँनिरबाट आई करेन्ट फ्लो भएको छ, आई इक्वल्स टु 5 मिली एम्पियर, यो वाइ एक्सिस छ, यो पोइन्ट भनेको पी पोइन्ट छ, द्याट इज पी पोइन्ट भनेको 0,1,0। ओके, यहाँबाट के छ त आई करेन्ट इक्वल्स टु 5 मिली एम्पियर है। अब हेरौँ त यो पीबाट परपेन्डिकुलर तान्यो भने कहाँ बन्छ त, यो ओरिजिनमा जान्छ, द्याट इज 0 मा चाहिँ काटिन्छ है। यो भनेको 1 डिस्टेन्स भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि फर्स्ट केसमा मैले के गरेँ त भन्दाखेरि जेड एक्सिसको लागि चाहिँ यो पीबाट जेड एक्सिसको हेरेँ है, यहाँबाट परपेन्डिकुलर रो ताने भनेपछि यसले दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त आई को मैले पहिला लिए एचजेड को लिए है, एचजेड इक्वल्स टु कति हुन्छ त आई डिभाइडेड बाई ट्वाइस पाई रो हो, ट्वाइस पाई रो ए फाई क्याप ठिक छ। यहाँसम्म बुझ्यो है। अब आई भनेको कति छ 5 इन्टु 10⁻³ डिभाइडेड बाई ट्वाइस पाई इन्टु अहिले रो भनेको कति छ त 1 छ। कसरी रो भनेको यहाँदेखि यो पोइन्टदेखि यो परपेन्डिकुलर डिस्टेन्स, दिस इज रो, रो इक्वल्स टु 1 छ ठिक छ। यहाँबाट परपेन्डिकुलर तानेको है। रो कसरी निकाल्ने हामीले जहिले पनि लाइन करेन्टको निकाले जस्तै जुन पोइन्टबाट निकाल्यो भनेको छ त्योबाट स्ट्रेट तान्ने, स्ट्रेट तान्दाखेरि यहाँ 0 छ। यदि यहाँ 0 नभएको भए हामीले के गर्नुपर्छ त भन्दाखेरि यो दुईटा कोअर्डिनेटको डिफरेन्सबाट हामीले डिस्टेन्स निकाल्छौँ हैन, त्यहाँबाट चाहिँ हामीले के गर्छौँ त रोको भ्यालु निकाल्थ्यौँ ठिक छ है। अगाडिको च्याप्टर 2 मा पढेको कुरो त बिर्सिया छैन होला है, यहाँ पनि सेम हो। अब त्यस्तो छ भनेदेखि यहाँनिर अब बाँकी भयो हामीलाई एफआई। अब एफआई भनेको के हो भन्दाखेरि एउटा कुरा याद गरौँ, एफआई भनेको के हो भन्दाखेरि क्रस प्रडक्ट बिट्विन कुन कुन त भन्दाखेरि हामीले जुन बायट सबार्ट्स लमा के पढ्यौँ त क्रस प्रडक्ट बिट्विन डिएल भेक्टर क्रस आर भेक्टर अथवा एआर भेक्टर हो नि। भनेपछि यो भनेको के हो भन्दाखेरि यो डिएल भेक्टरको जुन युनिट भेक्टर छ द्याट इज, यसलाई मैले यहाँ डिएल भेक्टर नराखिकन ए डिएल भेक्टरको युनिट भेक्टर क्रस अहिलेको केसमा आर भनेको के छ त रो छ, द्याट इज ए रो। यो भनेको के हो त भन्दाखेरि दिस गिव्स द अस द एफआई ठिक छ, दिस गिव्स अस एफआई। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि डिएल भेक्टर निकाल्नु पर्यो, एरो भेक्टर निकाल्नु पर्यो। ओके, भनेपछि यहाँनिर कति हुन्छ त भन्दाखेरि डिएल भेक्टर भनेको कति हुन्छ, डिएल भेक्टरको युनिट भेक्टर हेरौँ त, डिएल भेक्टर भनेको हामीले
अहिले लियो भने डिएल भेक्टर भनेको कुन हुन्छ जेड को केसमा दिस इज यो डिस्टेन्स हो यो डिस्टेन्स भनेको कति हो यो डिरेक्सन भनेको कुन डिरेक्सन हो माइनस एजेड ठीक छ अनि यसको डिरेक्सन भनेको कति हुन्छ त भनेको यो रो को डिरेक्सन भनेको यो डिरेक्सनको कति हुने हो त दैट इज माइनस एवाई ठीक छ ए5 भनेको कति हुन्छ त भन्दाखेरि इक्वल्स टु यो भनेको a5 इक्वल्स टु माइनस एजेड क्रस माइनस एवाई ठीक छ माइनस माइनस प्लस भयो दैट इज ax आउने भयो हो भनेपछि हाम्रो कति हुने भयो त भन्दाखेरि फर्स्ट एच जेड ले दिने कति भन्ने भयो I डिवाइडेड बाई ट्वाइस पाई रो अब यसमा एउटा कुरा याद गरौँ है यहाँनिर डाइरेक्ट यति राख्यौँ है अब यहाँनिर के हुन्छ भन्दाखेरि हामीले कन्सिडर गर्दाखेरि जुन करेन्ट क्यारिङ करेन्ट इलिमेन्ट छ 0 देखि इन्फाइनाइट को कन्सिडर गरौँ हैन यहाँदेखि यहाँसम्मको कन्सिडर गरौँ नि एक्चुअली के हुन्छ त भन्दाखेरि यसको यहाँदेखि यहाँसम्म र अर्को पार्ट के हुन्छ त यहाँदेखि माइनस इन्फाइनाइट सम्मको पार्ट हुन्छ भनेपछि हामीले कति लियौँ त भन्दाखेरि हाफ अफ अ सेगमेन्ट मात्र लियौँ भनेको आधी मात्र लियौँ नि त्यही भएर के हुन्छ भन्दाखेरि एउटा कुरा याद गर्ने है मैले यहाँ फर्मुला चेन्ज भएको कुरा भन्न लाग्छु यहाँदेखि यहाँ 0 सम्मको मात्र छ इन्फाइनाइट लेन्थ छ तर यो इन्फाइनाइट र एक्चुअली माइनस इन्फाइनाइट देखि प्लस इन्फाइनाइट सम्मको जुन लेन्थ छ त्यो भनेको के हो त भन्दाखेरि डबल अफ यसको डबल हो नि त्यो कारणले गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि फर्मुलामा डिवाइडेड बाइ 2 गर्छौं याद गरौँ है डाइरेक्ट फर्मुला लाउने भयो इन्फाइनाइट देखि माइनस इन्फाइनाइट छ भने डाइरेक्ट 2 पाई रो भयो अस्ति हामीले के गरेका थियौ नि होइन इन्फाइनाइट देखि इन्फाइनाइट नगर्ने हो भने डिवाइडेड बाइ 2 इन्फाइनाइट देखि रो अनि इन्टिग्रेसनलाई चाहिँ डिवाइडेड बाइ 2 गर्नु पर्यो भनेपछि यहाँ पनि के हुने भयो त 2 इन्टु ट्वाइस पाई हुने भयो याद गरौँ है इन्फाइनाइट देखि 0 छ भनेदेखि 4 पाई रो हुन्छ इन्फाइनाइट देखि अथवा 0 देखि इन्फाइनाइट छ भनेदेखि 2 पाई रो भयो होइन इन्फाइनाइट देखि माइनस इन्फाइनाइट अथवा माइनस इन्फाइनाइट देखि इन्फाइनाइट भयो भने 2 पाई रो यो चाहिँ याद गरौँ है भनेपछि यहाँनिर कति हुने भयो भन्दाखेरि हाम्रो a5 भनेको कति आयो ax आयो देयरफोर h z भेक्टर भनेको कति हुने भयो भन्दाखेरि 5 इन्टु 10 टु पावर -3 डिवाइडेड बाइ 4 पाई इन्टु a5 को ठाउँमा कति हुने भयो त ax क्याप यो भनेको hz भयो जुन हामीले कहाँबाट निकाल्यौं त बायट सबार्ट्स लबाट निकाल्यौं सेम भ्यालु हाम्रो अर्को केसमा हामीले के गर्न सक्छौं त hx पनि निकाल्न सक्छौं दैट इज xs भनेको कति हुन्छ त 5 इन्टु 10 टु पावर -3 सेम केसबाट है डिवाइडेड बाइ 4 पाई यहाँनिर az आउँछ बुझ्यो मैले 2 ले डिवाइड गरेको कुरा भन्दै छु है किन 2 ले डिवाइड गरेको हामीले जुन फर्मुला डिराइभ गरेका थियो ट्वाइस बाइ रो 1 i बाइ ट्वाइस बाइ रो भनेर डिराइभ गर्दाखेरि त्यहाँ के थियो भन्दाखेरि हामीले माइनस इन्फाइनाइट देखि इन्फाइनाइट लिएको थियौं भनेपछि माइनस इन्फाइनाइट देखि इन्फाइनाइट भनेको 0 देखि इन्फाइनाइट को डबल हो हैन ठ्याक्क हाफ पार्ट मात्र लियौ नि अहिले भनेपछि डिवाइडेड बाइ के गर्नु पर्यो 2 गर्नु पर्यो एनी क्वेशन बुझ्यो यो खोइ बुझ्यो खोइ त कोही बोलेनन् बा सर त्यही बायोट सवार्डलाई नै सजिलो थियो भन्दा त हैन बायोट सबार्ट्स ल सजिलो छ त्यो भनेको सुरुको कन्भेन्सनल मेथड हो सबैतिर बायोट सबार्ट्स ल हुँदैन फेरि पछि अरु लुपहरु दिन्छ जस्तै ट्रायंगलमा चाहिँ फ्लो भएको देखाउँछ रेक्ट्याङ्गुलरमा फ्लो भएको देखाउँछ हैन त्यस्तो खाले इक्वेसन आयो भनेदेखि त्यस्तो खाले क्वेशन आयो भने हामीले बायोट सबार्ट्स लबाट गर्न गाह्रो हुन्छ है किनभने त्यो त लामो प्रोसेस हुन्छ इन्डिभिजुअलको लागि गर्दाखेरि त्यसबाट लामो हुन्छ है त्यही भएर हामी के गर्छौं त भन्दाखेरि डाइरेक्ट फर्मुला मेथड युज गर्छौं यसमा सजिलो छ नि a5 निकाल्ने हो a5 भनेको के हो त भन्दाखेरि dl भेक्टरको युनिट भेक्टर क्रस हामीले जुन फर्मुला छ नि बायोट सबार्ट्स लको dl क्रस ar भनेको छ नि त हैन अब dl भनेको के हो त भन्दाखेरि जुन करेन्ट इलिमेन्टको डाइरेक्सन छ त्यसले दिन्छ अनि ar भनेको के हो त भन्दाखेरि अथवा एरो भनेको के हो त जुन पोइन्टबाट चाहिँ करेन्ट इलिमेन्टसम्म जोडेको लाइनको डाइरेक्सन दैट इज परपेन्डिकुलर डाइरेक्सन भनेपछि त्यो दुईटाको क्रस प्रोडक्टले के दिन्छ त हामीलाई a5 दिन्छ एक्चुअली a5 कहाँबाट आएको भन्दाखेरि त्यहाँबाट आएको हो नि त हो त्यही भएर हामीले त्यसलाई कन्सिडर गर्छौं ठीक छ अब अर्को क्वेशन हेरौं ल अब यो एउटा एक्जाम्पल हेरौं है त फाइन्ड h vector at 2 3 5 in Cartesian coordinates
इफ देयर इज एन इन्फाइनाइटली लङ भन्नासाथ माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटसम्म भनेको है लङ करेन्ट फिलामेन्ट पासिङ थ्रु द ओरिजिन एन्ड पोइन्ट सी पासिङ थ्रु द ओरिजिन एन्ड पोइन्ट सीबाट र ओरिजिनबाट पास भएको छ भने द करेन्ट अफ 50 एम्पियर इज डिरेक्टेड फ्रम ओरिजिन टु द सी भनेपछि यहाँ स्क्रिन आएन ओरिजिनबाट सर चाहिँ हजुर स्क्रिनै आएन एचएक्स चाहिँ अघि के छ स्क्रिनै सेयर गर्नु बिर्सेछु मैले ल फाइन्ड एच भेक्टर म्याग्निट्युड अफ एच भेक्टर भनेको छ है यो बार राखेको भनेको म्याग्निट्युड निकाल्नु भनेको एट P235 इन कार्टेसियन कोअर्डिनेट्स इफ देयर इज एन इन्फाइनाइटली लङ करेन्ट फिलामेन्ट पासिङ थ्रु द ओरिजिनबाट पास भएको छ अनि सी भन्ने पोइन्टबाट पनि पास भएको छ भने करेन्ट चाहिँ कति क्यारी गरेको छ उसले 50 एम्पियर करेन्ट चाहिँ क्यारी गरेको छ त्यसको डिरेक्सन पनि दियो उसले ओरिजिनबाट चाहिँ सीतिरको डिरेक्सन भनेपछि यो जेड एक्सिसको डिरेक्सन भयो यो पोइन्टलाई प्लट गर्यो है सी भनेको चाहिँ 0,0,1 छ भनेदेखि यो सी चाहिँ यसरी गयो अब बी नम्बरमा सी 0,1,0 भनेपछि फर्स्ट केसलाई मात्र म हेर्छु पहिला सेकेन्ड केसमा 0,1,0 भनेपछि वाइ एक्सिसतिर डिरेक्ट भएर जान्छ है अब भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि माइनस इन्फाइनाइट टु प्लस इन्फाइनाइट चाहिँ जेड एक्सिसमा भयो है द्याट इज यो डिरेक्सनमा चाहिँ के भयो त करेन्ट क्यारी गर्यो 50 एम्पियर करेन्ट भने हामीसँग डाइरेक्ट फर्मुला छ अब उसले निकालेर कहाँ भन्यो भन्दाखेरि 235 अब डाइरेक्ट फर्मुला छ अब जुन अघि मैले भने नि डाइरेक्ट फर्मुला आई बाई ट्वाइस बाई रो ए फाइ क्याप अब यहाँ 2 ले डिभाइड गर्नुपर्छ पर्दैन किन इन्फाइनाइटली लङ भन्न चाहिँ हामीले कन्सिडर के गर्ने माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइट ओके भनेपछि त्यो भनेपछि हामीले 2 ले डिभाइड गर्नु परेन डाइरेक्ट आई बाई ट्वाइस बाई रो गर्न पायो भनेपछि के गर्न पायो त भन्दाखेरि अब मैले ट्वाइस बाई रो भनेपछि आई दिएकै छ उसले कति दिएको छ 50 एम्पियर ट्वाइस बाई कन्स्ट्यान्ट भयो रोको भ्यालु निकाल्नु पर्यो इन्टु एफआईको भ्यालु निकाल्नु पर्यो रोको भ्यालु कसरी निकाल्ने भनेको भन्दाखेरि हामीले जुन गिभन पोइन्ट छ त्यहाँबाट पर्पेन्डिकुलर टु द करेन्ट इलिमेन्टमा यसरी पर्पेन्डिकुलर तानेपछि रोको भ्यालु आउँछ द्याट इज यहाँबाट पर्पेन्डिकुलर सर ताने यो पोइन्ट आयो अब यो पोइन्ट निकाल्ने कसरी भनेको थिएँ मैले अस्ति जेड एक्सिसबाट गएको छ भने एक्स र वाइ कोअर्डिनेट 0 0 भयो अनि जेड एक्सिसको कोअर्डिनेट कहाँबाट लिने गिभन पोइन्टबाट लिने द्याट इज 5 चाहिँ यहाँ आयो भनेपछि यो दुईटा बिचको डिस्टेन्सबाट चाहिँ हामीले के गर्न सक्छौँ रोको भ्यालु निकाल्न सकिन्छ यो त हामीले अगाडि नै गरेको कुरा हो है रोको भ्यालु निकाल्दाखेरि यहाँ पनि सोर्स पोइन्ट र फिल्ड पोइन्ट भन्ने हुन्छ सोर्स पोइन्ट भनेको करेन्ट इलिमेन्ट जहाँनिर करेन्ट फ्लो भएको छ त्यो सोर्स पोइन्ट भयो फिल्ड पोइन्ट भनेको जुन पोइन्टमा निकाल भनेको त्यो पोइन्ट चाहिँ फिल्ड पोइन्ट भनेपछि फिल्ड पोइन्ट माइनस सोर्स पोइन्ट गर्दा 2 - 0 3 - 0 5 - 0 एएक्स एवाई एजेड यहाँ आएपछि रोको भ्यालु आयो √13 आयो अब एफआईको भ्यालु निकाल्नु पर्यो अब एफआईको भ्यालु कसरी निकाल्ने भनेको भन्दाखेरि करेन्ट इलिमेन्ट कुन छ यो जेड एक्सिसतिरको यसको डिरेक्सन युनिट भेक्टर भनेको कति हुन्छ एजेड क्याप कति छ यो करेन्टको डिरेक्सन हेरौँ है यो भनेको यसरी माथि गएको छ भने चाहिँ पोजिटिभ जेड एक्सिसतिर छ द्याट इज एजेड क्याप क्रस केसँग गर्ने एरोसँग गर्ने द्याट इज एरो भनेको कति छ त अब एरो भनेको यसले दिन्छ यी 2ax + 3ay √13 भनेपछि यो र एजेड क्रस गर्नु पर्यो अब एफआई भनेको के हो त एजेड क्रस एरो द्याट इज एजेड क्रस रो भेक्टर बाई म्याग्निट्युड अफ रो भेक्टर द्याट इज एजेड क्रस 2ax + 3ay डिभाइडेड बाई √13 मल्टिप्लाई गर्दाखेरि स्क्वायर निक्लियो यहाँनिर आयो द्याट इज 2ay + -3ax भनेपछि यसलाई मल्टिप्लाई गरेपछि यति भ्यालु आयो दिस इज के हो त हाम्रो फाइनल एन्सर सकिन्छ यो भनेको ए को एन्सर भयो बी कोमा गर्दाखेरि पनि सेम हामीले गर्नु पर्यो बीमा गर्दाखेरि यो 1 बाट पास हुन्छ भनेपछि वाइ एक्सिसतिरबाट जान्छ है यो बुझेको छ यसमा हेरौँ त एकचोटि सर बुझेको छ है ल अब तिमीहरूले यो C010 वाइ एक्सिसबाट गएको वाला चाहिँ गरौँ त ल एकदम सजिलो छ अब यस्तो खाली आउने हैन एक्जाममा चाहिँ एक्जाममा लुपमा आउँछ रेक्ट्याङ्गुलर लुप आउँछ अनि स्क्वायर लुप आउँछ ट्रायंगलहरु आउँछ अनि ट्रायंगलको सेन्टरमा निकाला भन्छ है अनि स्क्वायरको सेन्टरमा निकाला भन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी त्यो निकाल्न चाहिँ कसरी गर्ने भन्ने कुरा छ है ल यो इन्फाइनाइट लङ वाला त आयो भने सजिलो छ एकदम 0,1,0 मा गरौँ त ल
यो जुन सेकेन्ड च्याप्टरमा हामीले गरेको छ त्यो जस्तै छ, एकदम सजिलो छ। यसमा जस्ट के गर्ने त पोइन्ट निकाल्यो, फर्मुला एच भेक्टर इक्वल्स टु आई बाई ट्वाइस बाई रो ए फाई क्याप हो। अब आई दिएको छ, ट्वाइस बाई दिएको छ, रो निकाल्नु पर्यो। रो भनेको के गर्नु पर्यो, गिभन पोइन्टबाट चाहिँ करेन्ट इलिमेन्टमा पर्पेन्डिकुलर तान्नु पर्यो। पर्पेन्डिकुलर तान्दाखेरि कुन पोइन्टमा काटिन्छ त्यो पोइन्ट निकाल्ने। त्यो पोइन्ट निकालेपछि त्यो दुईटा बिचको के गर्ने त भेक्टर, जुन डिफरेन्स भेक्टर डिफरेन्सको फर्मुला युज गरेर रो भेक्टर निकाल्ने। रो भेक्टर निस्केपछि म्याग्निट्युड अफ रो भेक्टर भनेको रो आयो, ठिक छ। रो आइसके पछाडि त्यस पछाडि के गर्ने त आई बाई ट्वाइस बाई रो फर्मुला आइहाल्यो। अब एफआई निकाल्न बाँकी भयो। एफआई भनेको के हुन्छ त भन्दाखेरि एफआई भनेको जहिले पनि ए करेन्ट इलिमेन्ट डिएल को क्याप भनेपछि त्यसको युनिट भेक्टर कुन डिरेक्सनमा त्यो फ्लो भइरहेछ त त्यसको युनिट भेक्टर क्रस के हुनु पर्यो त भन्दाखेरि जुन डिरेक्सनमा चाहिँ रो डिरेक्सन छ त्योसँग क्रस गर्ने, द्याट इज ए डिएल क्रस ए रो। अहिलेको केसमा रो भयो, द्याट इज एफआई। अनि त्यहाँबाट चाहिँ एफआई आउँछ। एफआई को भ्यालु आइसके पछाडि हामीले के गर्छौँ त सब्स्टिट्युट गरेर फाइनल एन्सर निकाल्छौँ। कति आयो? 2ax plus 2ay plus 5z by 29 root. ओके, यसको सोलुसन कति आयो? ओहो कहाँ गयो? हो जा, सोलुसनै मैले गरेर हिँड्छु कि क्या हो यसको? यहाँ रहेछ ल। कति आयो ल? कति आउँछ? रो भनेको कति आयो? 2ax plus 5az, ठिक छ? सर त 010 छ, हजुरले 030 लिनु भएको छ। 030 लिन्छ किन? किन? किन नभनौ? किन? तिमीले 010 लियो भने मिस्टेक भयो। 10 त सी पोइन्ट भनेको तल ओरिजिनमा तान्दाखेरि माथि पी पोइन्ट। पी बाट सिधा तान्दाखेरि पर्पेन्डिकुलर तान्दाखेरि कहाँनिर हुन्छ? त्यो y इक्वल्स टु 3 भन्ने प्लेनमा पो काटिन्छ त। भनेपछि कोअर्डिनेट कहाँ जान्छ? 030 मा हुन्छ नि त। 010 मा भयो भनेदेखि त पर्पेन्डिकुलर हुन्छ त? हुँदैन नि, इन्क्लाइन्ड वाला लाइन आउँछ हैन। हामीले के गर्नु पर्यो? रो निकाल्नले जहिले पनि पर्पेन्डिकुलर होरिजेन्टल प्लेनमा काट्नु पर्यो। प्लेन भनेर रेडियस भनेको के हो? होरिजेन्टल प्लेन भनेपछि 2 3 5। ओके, अघि हामीले नत्र 0,0,1 भनेर किन नलिएको त? किन नलिएको भन्दाखेरि P235 भनेको त्यो प्लेन हो। यहाँ पनि के गर्ने? करेन्ट इलिमेन्ट कहाँबाट गएको छ? y एक्सिसबाट गएको छ भनेपछि x पनि 0 हुन्छ, z पनि 0 हुन्छ, ठिक छ। भनेपछि 0, अनि लास्टको चाहिँ z को पनि 0। अब बिचको पोइन्ट चाहिँ कहाँबाट लिने त भन्दाखेरि त्यो जुन गिभन पोइन्ट छ त्यहाँबाट चाहिँ लिने, द्याट इज 0,3,0 हैन? बिर्सिसकेछ यो। 0,3,0 लियो, त्यहाँबाट लिइसके पछाडि 2 - 0 3 मा 3 - 0 3 5 - 3 गरेर 5 - 0 गरेर 2ax plus 5az आउँछ। त्यहाँबाट रोको भ्यालु आउँछ √29। अब यो 3 डाइमेन्सनल अलिकति एजुम्सन गरेर गर्नुपर्ने भएको भएर अलिकति हल्का दिमागमा चाहिँ यो प्लेन यस्तो हुन्छ, यस्तो प्लेन हुन्छ भनेर अलिकति हेर्नु पर्यो। अब ay भनेको के हो त? करेन्ट इलिमेन्टको डिरेक्सन। एडिएल क्याप भनेको कति हुन्छ त भन्दाखेरि ay हुन्छ। अनि एरो भनेको माथिबाट निकाल्यो हामीले, क्रस प्रोडक्ट गरेपछि फाइनल एन्सर आयो। कतिजनाको मिल्यो ठ्याक्कै यसरी? आभूषणको मिल्यो? आभूषण, आदित्य, हजुर गर्दै हो? गरिदियो सर। ओके, आयुष, अविनाश, गर्न खोज्दैछु सर। भर्खर खोज्दै हो? अमोस, अमोस, ओके। युरोकपले ह्याङओभर त भइरहेको होइन नि?
अञ्जन कुमारी खै त विज्ञान बुझेन सर बुझेन गर्दैछु ए गर्दैछु ओके विजया विजय विजय चिरञ्जीवी गर्दै हो सर केशव गर्दैछु सर कुशल गर्दैछु सर लुसनले महेश ओके सर मनिषा गर्दैछु ओके गुड मनिषा गर्दैछु सर ओके दुवैजनाले गर्दै हो यस सर सर ओके मनिता मिकल सर गरिरहेछु तर सर त्यो 3 कसरी आयो कस्तो अझै कन्फ्युज भयो कि 3 आएको चाहिँ कन्फ्युज भयो उम्, यो त हामीले अगाडि जुन सेकेन्ड च्याप्टरमा गरेको थियौँ नि लाइन चार्जमा हामीले पर्पेन्डिकुलर तान्दाखेरि के हुन्थ्यो सेम यहाँ पनि त्यही कन्सेप्ट हो हामीले जुन के गर्यो त भन्दाखेरि पी भन्ने पोइन्टबाट हामीले पर्पेन्डिकुलर वाइ एक्सिसमा तान्यो भनेदेखि के हुन्छ त वाइ एक्सिसमा जुन पोइन्टमा काटिन्छ त्यो भनेको प्लेन के हुन्छ वाइ कस्तो 3 प्लेन हुन्छ नि त होइन होरिजेन्टली लिनु पर्यो नि त त्यो सिधा त्यो एउटै प्लेन लिनु पर्यो भनेपछि जहिले पनि हामीले एउटा रुल के गर्ने भन्दाखेरि कुन एक्सिसमा काटेको छ अथवा कुन लाइनमा काटेको छ त्यसमा आधार गरेर गर्ने जस्तै वाइ एक्सिसमा छ भने एक्स र जेड 0 भयो अनि वाइको कोअर्डिनेट कहाँ लिने त डाइरेक्टली हामीले त्यो पोइन्टबाट लिने पहिलाको कन्सेप्ट त्यही त हो नि होइन यहाँ पनि के गर्ने त त्यही गर्ने हो पर्पेन्डिकुलर तान्दाखेरि जहिले पनि के हुन्छ त त्यस्तो खाले केस आउँछ ठिक छ ओके सर यहाँ मात्र होइन अरू ठाउँमा पनि हामीले अरू न्युमेरिकलमा पनि यस्तै खाले आयो भनेदेखि हामीले पर्पेन्डिकुलर तान्यो भनेदेखि कुन एक्सिसमा पर्पेन्डिकुलर तानेको छ त्यो आधारमा चाहिँ हामीले के गर्नु पर्यो पोइन्ट कन्सिडर गर्नु पर्यो ठिक छ अहिलेकोमा पनि जेड एक्सिसमा तान्दाखेरि त्यस्तै भएको थियो नि त होइन 0,0,1 लिएनौँ त हामीले होइन ओके मुना भयो सर भयो एन्सर मिल्यो मिल्यो सर ओके एन्सर कति आयो भन्दाखेरि 1.372 AX minus 0.549 AZ एम्पियर पर मिटर्स ठिक छ ठिक छ सर ओके गुड ल नवीन पौडेल मिल्यो भयो सर मिल्यो गुड कन्सेप्ट बुझिरहेछ है बिस्तारै बिस्तारै जाउँ बुझिरहेछ होइन सबैले निमा यस सर बुझिरहेछ है ओके हजुर नितेश यस सर ओके प्रकाश राजन मिल्यो सर ओके सबल मिल्यो सर ओके सागर